थप चाहिँ जासुसी हो कि छानबिन गर्न आएको हो कि दलाल हो कि कहाँबाट आएको हो कि र यो हाम्रो मामला हो जुन एकदम सहायक कुरो हो। अब नेपाल थाहै गर्ने विषय हो र यो विषय नेपालको भविष्यको लागि धेरै निर्णायक कुरो पनि हो मलाई लाग्छ। अब अर्कोतर्फ तपाईँले भन्नुभए जस्तै मैले धेरै वर्ष अघिदेखि नै है विभिन्न विषयमा अध्ययन गर्न आएको छु। मैले सामान्य रूपमा विद्यार्थी भएर म PhD को अनुसन्धान विद्यार्थीको अनुसन्धान गर्ने क्रममा नेपाल पुगेँ 40 सालमा पहिलो पटक जस्तो लाग्छ। अनि लाहुरेको इतिहासको बारेमा लामो अध्ययन गरेर फर्केँ। डिग्री पुरा गरेँ, यहाँ प्राध्यापकको काम गर्न सुरु गरेँ। यो चाहिँ धेरैको सामान्य कथा हो। मलाई चाहिँ अनैतिकसम्म लाग्यो है। नेपालको केही ज्ञानको आधारमा थोरै भए पनि यहाँको मध्यमवर्गको तलब खाने अनि समरमा होला अलिकति अध्ययन गर्न आउनु पाउने अनि नेपालको एक्सपर्टको रूपमा अरूलाई है प्रस्तुत गर्छन् नि। मलाई त पुगेन त्यो कुरा। अनि अब गत 25 वर्ष होला यो प्राध्यापकको काम चाहिँ छोडेर नेपालमा विभिन्न अध्ययन र आन्दोलनलाई सघाउने काम चाहिँ गर्ने आएको छु। त्यसैले त्यो जुन विषयहरू सुनाउनु भयो यो चाहिँ स्वाभाविक रूपमा नेपालको तत्कालको धेरै चाहिँ महत्त्वपूर्ण है सवालहरूमा म पनि एक प्रकार सहभागी भएँ। म अध्ययन गरेँ अनि गर्दा गर्दै यहीँसम्म पुगेँ। डाक्टर टेसन, तपाईँ क्यानाडामा जन्मिनु भयो। हजुर। त्यसपछि अहिले तपाईँ अमेरिकाको नागरिक हुनुभयो, त्यहाँ स्थायी रूपले बसोबास गरिरहनु भएको छ। नागरिक होइन है, स्थायी रूपले बसोबास ग्रीन अमेरिकामा बसोबास गर्दै हुनुहुन्छ। त्यहाँको विश्वविद्यालयसँग तपाईँ आबद्ध हुनुहुन्छ। अलि अगाडि तपाईँ मार्टिन चौतारीमा पनि आबद्ध हुनुहुन्थ्यो र तपाईँ त्यसको फाउन्डर जर्नलको फाउन्डर पनि हुनुहुँदो रहेछ। भनेपछि अब तपाईँ एउटा कम्फोर्ट जोनमा हुनुहुन्छ, तपाईँ एउटा सम्पन्न राष्ट्रमा हुनुहुन्छ। नेपालको यति गम्भीर विषय जो यहाँका बुद्धिजीवी चाहेर पनि बोल्न चाहन्न, देखिन चाहन्न, यो विषयलाई कुनै पनि हालमा उजागर गर्न चाहँदैन। एक तबका मौन बस्न चाहन्छन्, एउटा ठुलो तबका। एउटा तबका जसरी पनि एमसीसी लाई पास गर्नुपर्छ भन्नेमा छ। एउटा घटक चाहिँ वाम घटकसँग जोडिएका र अरू स्वतन्त्र बुद्धिजीवी पनि सानो संख्यामा यो राष्ट्रको लागि खतरा छ भनिरहेको छ। भनेपछि तपाईँ मौन बसे पनि हुन्थ्यो, तपाईलाई किन यसरी बोलाउँ लाग्यो यो एमसीसी को बारेमा? र तपाईले त आफ्नो पोस्टिङहरुमा सामाजिक सञ्जालमा यो एमसीसी लाई त खारेजै गरौँ भनेर लेखिदिनु भएको रहेछ। यति ठुलो किसिमको तपाईलाई निर्णय गर्ने एउटा कसरी संकल्प भयो तपाईलाई? यो किन यसरी बोल्न मन लाग्यो नेपाल सम्बन्धी? अब नेपालमा अहिले वामपन्थी बनिने सरकार छ जो जनताले निर्वाचित गरेर रोजेका छन् है। उहाँहरूको घोषणा पत्र हेर्दाखेरि है हामी मान्नुपर्छ त्यही कुराको आधारमा जनताले रोजेका छन् है। तिनीहरू त्यसको ठिक विपरीत काम गरिरहेका छन्। अब तिनीहरू आउँदा जुन व्यवस्था थियो यो संसारभरिको कुरो हो। एकदम चर्को ढङ्गले उदारवादी अर्थतन्त्र हर ठाउँमा लागू गर्ने भन्ने अभियान त चलिरहेको छ संसारभरि। त्यसैले उहाँहरूलाई सजिलो हुन्छ कि म भन्दिनँ। मेरो अलिकति अनुभव पनि छ यो सरकारसँग, पहिलेको सरकारहरूसँग काम गर्न धेरै गाह्रो छ। यो ढोनो-डाटाहरू को अवधारणा, नीति, कार्यक्रम सब तयार हुन्छ। यिनीहरू पेसा सहित त्यो पेश गर्छन्। त्यसको प्रतिरोधमा कि त्यसबाट नेपालको लागि उचित, नेपालको लागि सहयोगी चिज झिक्नु अनि बाँकी चाहिँ नलिनु चाहिँ बहुत चुनौतीपूर्ण कुरा छ
न तर तिनीहरू यस्तो देख्छ कि तिनीहरू त्यो प्रयत्नमा पनि छैन, बरु वैचारिक कारणले हो कि अरू कारणले हो, यो चाहिँ नेपालीहरूलाई भन्ने हो, तर तिनीहरू त्यही एजेन्डा चाहिँ पुरा लागू गर्नेमा हिँडेका छन् अनि त्यही सिलसिलामा यो एमसिसी पारित गर्नेमा पुगेका छन्। अब मेरो यो संवेदनशील कुरामा नबोल्ने अलिकति हिचकिच है, मैले छाती राख्नु पर्यो जस्तो लाग्छ। नेपालभित्र पनि त्यो एकनाथ चाहिँ छैन नि है, वर्गहरू छन्, विभिन्न कुरा छन्। अनि अहिले जो यो लागू गर्न खोजिरहेका छन् है, तिनीहरू त घरिकाने मान्छे होइनन् अहिले है। घरिकाने मान्छेहरूको लागि यो यति नोक्सानी हुन्छ कि उहाँहरूलाई सम्झेर बोर्डरमा अलपत्रहरू सम्झेर आदि क्वारेन्टिनमा अलपत्र भएकाहरू सम्झेर मैले बोल्नु पर्यो जस्तो लाग्छ। डाक्टर डेसन, भनेपछि तपाईले बोल्नु भयो नेपालको एमसिसी बारे, तर सोझै खारेजै गरौँ भन्ने निष्कर्षमा कसरी पुग्नु भयो? के चिज त्यस्तो छ जो चाहिँ नेपालको यो एमसिसी चाहिँ भविष्यको लागि यति खतरा छ भन्ने तपाईँ अमेरिकामा बसिरहनु भएर पनि महसुस भइरहेछ? हजुर, अब जहाँबाट पनि यसको दस्तावेजहरू पढ्न सकिन्छ होइन। एउटा दुःखद कुरा, जलनाथजीको एउटा चाहिँ भिडियो अन्तर्वार्तामा उहाँले यो कार्यदल बनाइसकेपछि हामी चाहिँ सबै डकुमेन्टहरू जम्मा गर्यो, सहियाक सम्झौताहरू सहित उहाँले भन्नुभयो होइन। र सबै हेर्नु भ्याएन, तर धेरै नै हेऱ्यो। उहाँले भन्नुभयो, मलाई अलिक झस्के होइन, किनकि अब यस्तो गम्भीर कुरामा जानभन्दा अगाडि त सरकारका सबै जिम्मेवार मान्छे, पार्टीका सबै नेतृत्वका मान्छेहरू राम्रोसँग हरेक डकुमेन्ट चाहिँ हेरिसक्नु पर्यो नि होइन। अनि त्यो चाहिँ भएन रहेछ। र यो कुरा किन खारेज हुनुपर्छ, संशोधन गर्ने हुँदैन भन्ने कुरामा फेरि सरकार पार्टीको प्रवक्ता पनि जस्तो लाग्छ धेरै विरोध सुरु भइसकेपछि के भन्न थालेछन् भने नेपालको हित हुने गरी हामी गरौँला भन्ने खालको कुरा आयो। यसको नेपालको हित को रूप हुनै सक्दैन, यसको बनावटदेखि नै यो नेपालको हित विपरीत छ। छोटकारीमा भन्ने हो भने बाहिरबाट यो लुटपाट हो अनि भित्रबाट चाहिँ यो उपनिवेशीकरण नै हो, जुन कुरामा नेपाल जानै चाहँदैन नि। डाक्टर डेसन, तपाईले यो नेपालको लागि हितकारी हुनै सक्दैन भन्नुभयो, तर यहाँ एउटा ठुलै समूह चाहिँ यो आजै अहिले नै पारित गर्नुपर्छ, यो पारित नगरिएमा निकै ठुलो मूल्य नेपालले चुकाउनु पर्छ, नेपाललाई हानि मात्रै हुन्छ भनिरहनु भएको छ नि त। अब ठुल्ठुलो विश्वविद्यालय, अझै अमेरिकी विश्वविद्यालय, हार्वर्ड विश्वविद्यालय, क्याम्ब्रिज यस्ता ठुल्ठुला विश्वविद्यालयबाट एउटा दीक्षित भएर आउनुभएका एकदमै नेपालमा चाहिँ बुद्धिजीवी एउटा राम्रो इज्जत कमाएका व्यक्तिहरूले पनि यस्तो कुरा गरिरहनु भएको छ भनेपछि तपाईले देख्नु भएको र उहाँहरूले देख्नु भएको बीचमा यति ठुलो खाडल कसरी उत्पन्न भयो? यो विचारधारात्मक चाहिँ अन्तर हो। यो अब म इकोनोमिस्ट होइन, अब कतिपय तपाईँले अहिले उल्लेख गर्नुभएको मान्छेहरू इकोनोमिस्ट छन्, हार्वर्डको पनि कता कताको पनि होइन। अब हार्वर्डबाट चाहिँ इकोनोमिस्ट हुने चाहिँ धेरै चाहिँ अब प्रगतिशील खालको शिक्षा त्यहाँ त पाउँदैन है, विविध हुन्छ, तर पोलिटिकल इकोनोमी हुँदैन। यो उदारवादी चाहिँ अर्थतन्त्रको कुरा सिकाउँछन् होइन। त्यसैले त्यसको पक्षमा हुने, अब शिक्षा त्यही हो, त्यसको पक्षमा हुने स्वाभाविक पनि लाग्छ। नेपालमा धेरै वर्ष अघिदेखि यस्तो खालको चाहिँ कार्यक्रम नीति लागू गर्ने चाहिँ डोनरहरू लागि परेका छन्। यो 90s को स्ट्रक्चरल रिएडजस्टमेन्ट के भन्छ, संरचना समायोजन
सम्झिनुहुन्छ कतिपय होइन कति कठोर थियो यसको निरन्तर हो यो तर अझै कठोर भनेपछि डाक्टर डेसन तपाईले भन्नुभयो यो विचारधारात्मक अन्तरले गर्दा यति ठुलो खाडल देखियो दुई समूह बीच एउटाले यसमा नराम्रो कुरा छँदै छैन जस्तो देखिरहनु भएको छ एउटा समूहले चाहिँ यसभित्र धेरै नै ठुलो खतरा छ राष्ट्रिय स्वाधीनताको लागि सार्वभौमिकताको लागि भनिरहनु भएको छ भनेपछि फेरि यो भन्नेमा तपाईको नेपाल कम्युनिस्ट पार्टीकै कतिपय नेताको बुझाइमा पनि यो त राम्रै छ भन्नेमा छ नि त त्यसकारणले न तपाईको संसदमा पेश भयो प्रधानमन्त्री नै लामो समयसम्म यसलाई चाहिँ पास गर्ने पक्षमा ढिपी लिएरै अगाडि बढिरहनु भएको थियो परराष्ट्र मन्त्रीबाट पनि मन्त्रालयबाट र मन्त्रीबाट पनि यो ठिक छ भनेर लामो समय भनिरहेको परिप्रेक्ष्यमा पछि अलिकति फरक मतका साथ भए पनि यसलाई पास गर्नुपर्छ भनिरहेको छ भनेपछि उहाँहरूको विचारधारा त समाजवादी अझै भन्ने हो भने वामपन्थी कम्युनिस्ट विचारधाराबाट आएको व्यक्तिहरू र नेताहरूले नै यो ठिक छ भनिरहेको छ विचारधारामा पनि त ठुलो विरोधाभास देखियो नि त डाक्टर डेसन अब आशा गरौँ आफै भन्नुभएछन् हामी कास्टिक दस्तावेजहरू पढेका थिएनौँ है त्यसैले जो पक्षमा छन् तिनीहरू राम्रो अध्ययन गरेर चाहिँ खेल गर्नुहुन्छ टाइममा समय गर्नुहुन्छ कि यो चाहिँ देशको हित पिपारित कुरो हो अब कहाँबाट सुरु गर्ने एमसीसी को एउटा एकदम सरल है नारा छ है सबै कुरा त्यसबाट सुरु हुन्छ यो के हो भने आर्थिक वृद्धि गरिबी निवारण ल्याउँछ भन्ने कुरा छ है अनि तर यिनीहरूको आर्थिक वृद्धि कसरी हुन्छ भने निजीकरणबाट हर कुरोको निजीकरणबाट है जो हामी विभिन्न देशको इतिहास हेर्न सक्छौँ हामी सैद्धान्तिक कुरा मात्रै गर्न पर्दैन है यो नवोदारवादी निजीकरण गरेर तपाईको चाहिँ गरिबी निवारण हुँदैन तपाईको असमानता बढ्छ तपाईको जीडीपी बढ्ला न अनि जीडीपी हेरेर आर्थिक वृद्धि चाहिँ भएकै हो भने मजाले सकिन्छ तर कसलाई पाइरहेको छ एउटा कुरा चाहिँ अर्को कुरो सार्वभौमिकताको कुरो हो सार्वभौम सत्ताको कुरो हो यो एमसीसी यसमा फरक छ यसमा के भन्छ फड्को मार्ने भन्छ होइन वामपन्थीहरू हो यो कुरा हजुर छलाङ मार्ने हो यो छलाङ मार्ने कुरो हो यो उदारवादी कुरा चाहिँ अगाडि बढ्ने सरकार चाहिँ कमजोर तुल्याउने देशको सार्वभौमिकता चाहिँ समाप्त पार्नेतिर लग्ने है काम गर्छ अब यसको डिटेलमा हामी जान सक्छौँ तर यो सम्झौता चाहिँ त्यही नै गर्छ डाक्टर डेसन त्यसो हो भने कतिपय दस्तावेजहरूको आधारमा यो डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुँदा ड्राफ्टको चाहिँ तयारीहरू भएको त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुँदाखेरि यो चाहिँ अब हस्ताक्षर भएको त्यस पछाडि पनि अब अरू प्रधानमन्त्रीहरू पनि यसमा जोडिनु भएको छ जुन वामपन्थी प्रधानमन्त्रीहरू पनि हुनुहुन्छ उहाँहरूले पनि यसलाई सकारात्मक रूपले अगाडि बढाउन खोजिएको भनेपछि त उहाँहरूलाई यो कुरा तपाईले भनिरहनु भएको कुरा थाहा नै छैन कि थाहा भएर पनि बुझ पचाउनु भएको कि राष्ट्रिय घात हुने किसिमकै गतिविधिमा साँच्चै उहाँहरू लागि पर्नु भएको के लाग्छ तपाईँ एउटा आउटसाइडर बाहिरबाट हेर्दाखेरि दुवै कुरो हुन सक्छ हैन अब ती सबै व्यक्तिहरू राजनीतिक व्यक्तिहरू एउटा कुरोको पक्षमा हुने त्यो आफै विचार्ने छ कि छैन है एउटा कुरा हैन तर दुवै कुरो हुन सक्छ नेपाल चाहिँ यो बाटोमा यो निजीकरणको बाटोमा यो उदारीकरणको बाटोमा धेरै अगाडि बढिसकेको छ है तिनीहरूले गरेको काम हो त्यो हैन डोनर डाटाहरूले फेलेको काम पनि हो त्यो अब धेरै अगाडि बढिसकेपछि है तपाईको ग्रामीण अर्थतन्त्र चाहिँ विसर्जन गर्ने काम चाहिँ धेरै भइसकेका छ हैन देश रिमिटेन्सको भरमा बसिरहेको छ
युवाहरू जस्तो पनि विदेशी नि है न त त्यो युवा शक्ति देशमा हुन्छ तिनीहरू चाहिँ साँच्चीकै एउटा मर्यादापूर्व जीविका खोज्छन् होइन त्यो खतरा चाहिँ पन्छाउने विदेशिएका छन् नीतिगत रूपमा होइन यो सबै कुरामा इन्भेस्टेड छ नि है त्यसले गर्दाखेरि यो चाहिँ त्यसको सामान्य यसको श्रृङ्खलामा यो एउटा अर्को चिज आयो अनि भन्न उनीहरू ठान्न सक्छन् अब मानवशास्त्रले अरूले कसरी हेरेका छन् भने हामी बुझ्न कोसिस गर्छौँ म त्यही अन्दाज गर्छु है अर्को एउटा कुरा चाहिँ तिनीहरू धेरै मान्छेहरू पक्ष विपक्षका मानिसहरू यसलाई अर्को एउटा विकास योजनाको रूपमा लिएका छन् मलाई पाएको छ जुन यो एउटा विकास योजना मात्रै होइन जति विशाल बने भएपछि जति पैसा आउने भए पनि यो चाहिँ वैदेशिक सहायताको नयाँ मोडल हो यसको व्यवसायीकरण है चर्को व्यवसायीकरण जो अमेरिका चाहिँ गरिरहेका छ है नेपालमा मात्रै होइन र यो व्यापार अनि यो सैनिक मामलाहरू सैनिक सुरक्षा सैनिक नभनौँ सुरक्षा मामलाहरू जोड्ने काम पनि कि कुकाम यसभित्र छ भनेपछि यो जुन विकास मोडल गरिबी उन्मूलन गर्ने भनेर एमसीसी गठन भएको 2003 र 4 देखि चाहिँ यो पारिँदै भएको जुन देखियो अमेरिकाले गरिब मुलुकमा चाहिँ गरिबीको कारणले उनीहरुमा धेरै आक्रोश भएको हुनाले यो एउटा आतंककारी घटनाहरू बढ्यो त्यसकारणले अब गरिबी उन्मूलन गरिनुपर्छ र त्यसको लागि एमसीसी लगायतका यस्ता निकायहरू लाई अगाडि बढाउनु पर्छ भनिएको पनि रणनीति हो त्यो देखावटी मात्रै हो त्यो असली रूपले गरिबी निवारणको लागि ल्याइएको आएको यो होइन देखावटी हो है गरिबीहरू म्यानेज गर्न सकिन्छ भने अन्दाज सही चाहिँ ठुठुलो व्यापारी ठुठुलो पुँजीपतिहरूको लागि अझै नयाँ धनराश मिलोस् भन्ने खालको चाहिँ योजना हो यो नेपालमा अहिले प्रस्तावित एमसीसी को अन्तर्गतको प्रसारण लाइन अनि सडकको कुरा मात्रै होइन सिङ्गो एमसीसी को योजना चाहिँ जर्ज बुश राष्ट्रपति भएको बेला सुरु भएको उहाँले भन्नुभयो सुरुमा यसलाई प्रस्तुत गर्दा यो पार्टनरशिप विथ बिजनेस हो है त्यसपछि अरू धेरै कुरा चाहिँ थपेको छ र यो चाहिँ अमेरिका सरकारले सहायताको नाममा पैसा चाहिँ उपलब्ध गर्ने अनि अमेरिकी बिजनेसहरूको लागि चाहिँ अब बिजनेसको अपर्च्युनिटी इन्भेस्टमेन्टको अपर्च्युनिटी स्रोत साधन लिने चाहिँ बाटो खने ढिलो बाटो खने भन्ने योजना हो भनेपछि डाक्टर तेजन नेपालकै सन्दर्भमा हेरौँ नेपालमा तपाईले यो एक हिसाबले पाखा पारिएका महिला मधेसी जनजाति दलित निमुखा समुदायलाई जोडेर लामो समय झन्डै 4 दशक अनुसन्धान गर्नुभएको हामीले तपाईको सिभी हेर्दा थाहा पायौं भनेपछि एमसीसी जसरी नेपालमा लागू भयो हेर्नुस् यसको अफिस यहाँ यति 5 स्टार होटलमा छ जुन सम्झौता कार्यान्वयनमै आएको छैन त्यहाँ एक अर्ब भन्दा बढी खर्च भइसकेको भन्ने मिडियाहरुमा बाहिर आइरहेको छ सत्य तथ्य भित्रका व्यक्तिहरूले नै जानुन् र यो पनि नेपाल सरकारले यो सम्झौता नभएसम्मको खर्च बेहोर्ने गरेर नेपालले बेहोरिरहेको भन्ने सुनिन्छ जुन बेला 2017 मा यो एमसीसी चाहिँ हस्ताक्षर भयो यसको सम्झौतामा त्यो बेलामा पनि 5 स्टार होटलमा राम्रै पार्टी चल्यो भन्ने पनि समाचारहरू बाहिरिएका छन् यस्तै गरी यो समाजवाद उन्मुख नेपालको गरिबी उन्मूलन हुन्छ भन्नेमा तपाई विश्वस्त हुनुहुन्छ डाक्टर टेसन अब यो कुन वर्गबाट कुन वर्गको लागि बनाएकै व्यवस्था हो भने संकेत चाहिँ दिन्छ त्यो कुराहरू 2017 मा जब त्यो सम्झौता भयो अब तिनीहरू त धेरै सचुर छन् हैन आफ्नो व्यवस्थापन गर्छ त्यति बेलादेखि
तयारीको लागि केही पैसा चाहिँ खुला गर्यो है त्यो सम्झौतामा हेर्ने हो भने यति पैसा व्यवस्थापनको लागि तयारीका लागि विज्ञापनको लागि प्रचार प्रसारको लागि हैन सभासदहरू चाहिँ आफ्नो पक्षमा लानका लागि आदिको लागि धेरै पैसा चाहिँ छुटायो है त्यो त्यति बेलादेखि खर्च गर्न पाइयो त्यो सिलसिलामा तपाईँको याक नियाजीको अफिस बन्यो एडी त यो पैसाको कुरामा एकछिन जाउँ जस्तो लाग्छ यो अनुदान हो कि होइन समय प्रश्न राख्न उचित नै छ जब धेरै मानिसहरू मैले सुनेको धेरै मानिसहरू जो यसको पक्षमा छन् के भनिरहेका छन् भने यत्रो पैसा अनुदानको रूपमा आउने कुनै नो स्ट्रिङ्स अट्याच्ड आउँदै है हामी कसरी किन इन्कर गर्छौँ हैन त्यस्तै भनिरहेका जस्तो लाग्छ भनेपछि यो यत्रो पैसा अनुदान हो कि होइन त त्यसो भए तपाईको दृष्टिकोणमा मेरो दृष्टिकोणमा हुँदै होइन अब खाली पैसाको कुरा गर्ने हो भने अनुदान हो कि होइन प्रश्न राख्न सक्छ पैसा र अन्य चाहिँ मूल्य जोडेर हेर्ने पटक्कै होइन अनुदान है यो धेरै खर्चिलो हुन्छ नेपालको लागि तर खाली पैसाको कुरामा जाउँ एकछिन अब कति भनिरहेका छन् 500 मिलियन होइन भनिरहेका छन् यो चाहिँ यो अमेरिकी डलर सजायको प्याकेजको रूपमा आइरहेको छ तपाईँ हेर्ने हो भने अनि नेपाल चाहिँ 130 मिलियन राख्नुपर्ने नि होइन त्यही हो अब त्यो पैसा नेपालमा आउनु पर्ने समेत नै छैन है तिनीहरू सिधै त्यो ठेकेदार जो हुन्छ है अरू जे खर्च हुन्छ तपाईँको टेक्निकल कन्सल्टेन्ट कति हुन्छन् होइन त्यो सबै पैसा यिनीहरू सिधै तिर्न सक्छन् है त्यो व्यवस्था छ यदि अमेरिकी कन्ट्र्याक्टर हो भने यदि कुनै वैदेशिक कन्ट्र्याक्टर हो भने त्यो यो पैसा नेपाल मार्फत आउनु पर्ने पनि छैन जुन पैसा नेपाल मार्फत MCA को खातामा बस्ने आउँछ है मानिलु त्यो यहीँसम्म कन्जुसी छ है मानिलु त्यो नेपालको MCA को खातामा अलिकति केही समय बस्छ अलिकति ब्याज थप्छ है यो ब्याज सिधै MCA लाई फर्काइदिनु पर्छ है त्यति पनि कमाउन नपाउने त नेपालको लागि अब यो पैसा राख्नेको यो थालिका है एकछिन हेर्नुहोस् नेपाल चाहिँ अगाडि सबै बुझाइदिने अनि अमेरिका चाहिँ क्रमबद्ध रूपमा राखिदिने यो सम्झौताभित्र बिना शर्त 30 दिनको सूचना दिएर MCC ले अमेरिकाको MCC ले है त्यसबाट ब्याक हुन सक्छ त्यसबाट हट्न सक्छ अनि बाँकी पैसा दिँदैन है जब त्यसैले सुरुमा नेपाल सबै पैसा दिइसकेको हुन्छ अमेरिका अलिकति पैसा दिइसकेको हुन्छ यिनीहरू कुनै कारण नदेखाउँदै तिनीहरू 30 दिनको सूचना दिएर अब तिनीहरू चाहिँ कारण देखाएर तिनीहरू 1 दिनको सूचना नदिइकन तिनीहरू आफूले हट्न सक्छ अनि अर्को 1 रुपैयाँ पाउँदैन जति नेपालसँग छ त्यो सबै फर्काइदिनु पर्ने हुन्छ अनि अर्को सामान्य यो नवउडनकारी खालको कुराहरू छन् न कर लाग्छ यो अब यो योजनाबाट नेपाल कसरी पैसा कमाउने न कर लाग्छ न VAT लाग्छ न यो विदेशीहरूको ठुलो थलबमा के लाग्छ हैन त्यो सब फेरि चाहिँ जो लगानी गर्छ त्यो आफ्नो नाफा सहित बिना कुनै लाइसेन्सिङ फी सहित चाहिँ उनीहरू विदेश दिन सक्छन् दुईटा अकाउन्टेन्ट नेपाली अकाउन्टेन्टहरू यसमा बोलेका छन् एउटा एकजना चाहिँ धेरैलाई सुनेका छन् होला बहसको कार्यक्रममा अस्ति तिनीहरू यो अनुदान हुँदै होइन भने उनीहरू हिसाब गरिरहेका छन् अर्को चाहिँ नेपाली काङ्ग्रेसको महासमितिको सदस्य विज्ञान प्रसाई भनी अकाउन्टेन्ट चाहिँ बोल्नु भएको छ मजाले बोल्नु भएको छ उहाँ चाहिँ यो अनुदान हुँदै होइन बरु वास्तवमा नेपालले जति पैसा राख्दैछ त्यो आखिरी चाहिँ अमेरिकाको लागि अनुदान हुनु पुग्छ
है उहाँको हिसाब यो इस्ट इन्डिया कम्पनीले भारतले आएको जस्तो भने ठुलाना गर्नुभएको छ। अब तपाईको कुराले त यहाँ धेरै किसिमका भाष्यहरू निर्माण भएका छन् एमसीसीलाई जोडेर। कतिले भन्दैछन् कि जस्तै रत्न संसारले पनि एउटा अन्तर्वार्तामा भनिरहनु भएको छ 4-5 करोडको 1 किलोमिटर ट्रान्समिसन लाइन चाहिँ बन्ने प्राधिकरणले बनाइरहेको सन्दर्भमा 20 करोड खर्च गरिँदैछ भनेर उहाँले बोलिरहनु भएको छ। त्यस पछाडि यो नेपालको गरिबी निवारणको प्रोजेक्ट हुँदै होइन, बरु भारतको गरिबी निवारण चाहिँ हुन्छ भन्ने पनि रहनु भएको छ। अर्को अमेरिकाले भारतमा नेपालको विद्युत लगेर भारतलाई खुसी पार्ने, नेपालमा प्रोजेक्ट दिएको छ भनेर नेपाललाई नै खुसी पार्ने र चीनसँगको आफ्नो एउटा जुन रणनीति छ त्यसलाई सफल पार्नलाई चीनलाई चिहाउने आँखी झ्यालको रूपमा नेपाललाई प्रयोग गर्न लागेको भन्ने पनि भाष्यहरू निर्माण भएको छ। तपाईले नि यतैतिर संकेत गर्न खोज्नु भएको हो? हो त्यो कुराहरू पनि छन्। यो प्रसारण लाइनको आन्तरिक हिसाब आदि चाहिँ त्यसमाथि मैले अध्ययन गरेका छैन। उहाँले गर्नुभयो, उहाँले अकाउन्टेन्ट पनि हुनुहुन्छ, त्यसैले उहाँको कुरा ध्यानपूर्वक सुन्यो हुन्छ जस्तो लाग्छ। उहाँले मजाले उहाँ समाजशास्त्री होइन, उहाँ अकाउन्टेन्ट हुनुहुन्छ, अनि उहाँ चाहिँ सोध्नुभयो यो प्रसारण लाइन जो नेपालको बिजुली चाहिँ सरल भारतसम्म पुर्याउँछ, कसरी नेपाली गरिबी निवारण गर्छ भनी सोध्नुभयो। यो गर्दैन, यो बुझ्नुपर्छ है। अनि एमसीसीको अन्य योजनाहरू है पुरा भइसकेका सम्झौताहरू अन्तर्गत भएको कार्यक्रमहरू को अध्ययन गर्ने पनि जरुरी छ। तिनीहरू कि त यो एनर्जी सेक्टरमा कि त ल्यान्ड रिफर्म अनि एग्रो बिजनेसमा है बढी चाहिँ योजनाहरू गरिरहेका छन्। अफ्रिकातिर यिनीहरू ठुलो ल्यान्ड ग्राब गरिरहेका छन् है। मालीको अनुभव, माडागास्करको, बेनिनको अरू पनि छन्। घानाको अनुभव हेर्ने हो भने मान्छे धेरै सर्सक हुन्छ। नेपालमा त डाक्टर डेसन एउटा ठुलो बुद्धिजीवी सर्कल, अलि काठमाडौँको अलि राम्रै स्कलर भनेर चिनिने बुद्धिजीवीको माझमा त यसले नेपाललाई धेरै ठुलो हित गर्छ। अझै भन्ने हो भने सर्वसाधारणको जीवन स्तर उठ्छ। नेपालीको जीवन स्तर उठ्छ। यो निकै ठुलो बरु यो सफल भएन, पारित भएन भने चाहिँ नेपाललाई घाटा हुनेछ भन्ने पो भाष्य अगाडि बढिरहेको छ। त तपाईले त फेरि विश्वभरि चाहिँ यसको नकारात्मक कुरा हाबी भएको पेश गर्नुभयो प्रमाणहरू। यो कहाँनिर यत्रो ग्याप छ फेरि? अब यो ट्रिकल डाउन इकोनोमिक्सको थर्क हो है तिनीहरूको है। अनि त्यो कस्तो छ भने अब सब कुरा है माथि बुझाइदिने न, मालिकलाई बुझाइदिने है। अनि यो के भन्छ भने तिनीहरू हगी गर्ने पनि यो सुन भएर खस्छ झर्छ होइन। तपाईँ खायो भने, छिप्यो भने, राख्यो भने, जम्मा गर्यो भने तपाईँ धनी हुने हो है। ट्रिकल डाउन इकोनोमिक्सको सार कुरो त्यो हो। अनि यस्तो खालको योजनाबाट चाहिँ हुने कुरा त्यो पनि हुँदैन है, त्यो पनि हुँदैन। तपाईले मान्छेलाई विस्थापित गर्छ होइन, विस्थापित गर्छ। यो सडकहरू जनताहरूको आवश्यकताहरूको लागि बनाउने सडकहरू पनि होइनन्। यो एउटा सहयोग बाई द वे अलिकति चाहिँ फाइदा होला। यो नेपालमा जो बिजुलीबाट वञ्चित छन् तिनीहरूलाई आपूर्ति गर्ने योजना पनि होइन, त्यहाँसम्म नै होइन। भनेपछि डाक्टर डेसन, हामी तपाईहरु माझ पब्लिक डिस्कोर्स फाउन्डेसन, रिडर्सी क्याफे, ख्याल बगाला अनि त्यसपछि मार्फत तपाईहरुसँग लाइभमा छौं। रातो पार्टी र नेपाल लाइभबाट पनि तपाईहरुले हाम्रो प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। र हामीसँग हुनुहुन्छ
नेपालबारे करिब 4 दशकदेखि अध्ययन अनुसन्धान गरिरहनु भएको, अभियानसँग पनि जोडिनुभएका एकजना प्राध्यापक, अनुसन्धानकर्ता, त्यसपछि समाजशास्त्री, मानवशास्त्री डाक्टर मेरी डेसन। तपाईले विभिन्न लेखहरू मार्फत तर्क पनि पेश गर्दै आउनु भएको रहेछ कि यो उदार पुँजीवाद भनेको 7-8 जना विश्वका महाधनाढ्य जोसँग आधा भन्दा बढी विश्वको जनसङ्ख्याको सम्पत्ति छ, तिनलाई चाहिँ यो उदार पुँजीवाद नव साम्राज्यवादी खालको यो संरचना निकै राम्रो सफल छ भनिरहनु भएको छ। भनेपछि एमसीसी पनि नेपालमा एउटा सम्भ्रान्त वर्गलाई चाहिँ राम्रो छ, यो सफल छ। आम निमुखा वर्गहरू जो धेरै तल पिँधमा छन् उनीहरूको लागि चाहिँ यो राम्रो छैन भन्न खोज्नु भयो? हो, त्यहाँनिर यस्तो खालको योजनाहरू अगाडि बढ्ने एक प्रकारको विश्वासघात छ हैन। जो निर्वाचित भएछन् जनताहरूलाई अब विश्वास गरेर पुर्याएका छन् हैन। यो सानसानै गरिखाने मान्छेहरूको लागि फाइदा जाने घुन्ची कि हुँदैन, अति गम्भीर रूपमा हेर्नुपर्ने हो। यो उदारवादी कुरा चाहिँ एउटा अब यो डिरेगुलेसन गराउन खोजिराखेको छ संसारभरि। मतलब अब पुँजी जहाँ जान चाहन्छ त्यसलाई नचेक्ने गरी बग्न पाउँछ है। त्यसो गर्नका लागि तपाईँको सरकारहरू है वातावरणीय कुरा होस्, मजदुरहरू, श्रमिकहरूको सुरक्षाको कानुनहरू होस् हैन, तपाईँको फाइनेन्सियल क्षेत्रमा त्यहाँ चाहिँ देशको कुरा बचाउने चाहिँ नियमहरू होस् है, त्यो सबै बढाउने, त्यो सबै खारेज गर्ने, संशोधन गरेर वैदेशिक पुँजीवाद, यो एफडीआई भन्छ आजकल, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट सब चाहिँ सजिलैका साथ भित्र आउनु पाउने अनि जे कमाउँदैछ त्यसलाई लिएर जाने न। अब यसको योजना त्यो हो। मलाई लाग्छ यहीँनिर हामी के जोड्नु पर्छ भने हामी मानव जात हामी अहिले कहाँ उभिएका छौँ भने खोनबाट अलिकति हेर्नु पनि छ। पर्यावरणीय चाहिँ विनाश धेरै अगाडि बढिसकेको छ हैन। जो ध्यान दिइरहेका छ यो सबै वैज्ञानिक कुरा हो, यो विचार लागेको कुरा होइन। नेपालको कुरा गर्ने हो भने नेपालमा यो मौसम परिवर्तन आदिबाट चाहिँ को प्रभावहरू धेरै चर्को हुन्छ भन्ने चाहिँ वैज्ञानिकहरूको चाहिँ कुरा छ। डाक्टर किसन, हामी एमसीसीमै फर्क्यौँ। तपाईँ विश्वविद्यालयसँग जोडिनु भएको छ, म आफै पनि विश्वविद्यालयसँग आबद्ध छु र विश्वविद्यालयमा हामी यो साम्राज्यवाद, त्यसपछि यो उपनिवेशवाद, त्यसपछि मार्क्सवाद, त्यस पछाडि पोस्ट कलोनियल स्टडिज, धेरै किसिमका यी विद्रोही चेतनाहरूलाई पनि जोडेर अध्ययन अध्यापन गर्छौँ। तपाईले त विश्वविद्यालयमा तपाईँ पनि जोडिरहनु भएको छ, अमेरिकी विश्वविद्यालयमा। तपाईँ एज अ रिसर्चर एन्ड प्रोफेसर, तपाईले यो एमसीसीलाई त इस्ट इन्डिया कम्पनीसँगै दाँजे हुन्छ जसरी प्रस्तुत गरिरहनु भएको छ। कुन आधारमा तपाईँ यति बोल्ड किसिमले बोल्दै हुनुहुन्छ यो कुरा? अब एउटा कुरा सचाउँछु, म अहिले प्राध्यापक भएर कार्यरत होइन। मेरो यो कम्प्लिमेन्ट्री चाहिँ अब पोजिसन मात्रै छ। मैले त्यसलाई धेरै अगाडि चाहिँ छोडेर नेपालमा अध्ययन गर्न आएको हो। अब निजी कारणले आफ्नो श्रीमानको स्वास्थ्यले गर्दाखेरि मात्रै म त्यहाँ छैन, म यतै छु। अनि यो इस्ट इन्डिया कम्पनी जस्तो भन्ने कुरा चाहिँ यो त यो बडो रमाइलो छ। यो चाहिँ नेपाली काङ्ग्रेसको महासमितिको सदस्य विज्ञान प्रसाईको शब्द थियो। तर म चाहिँ इस्ट इन्डिया कम्पनीको बारेमा धेरै अध्ययन गरेँ है। लाउरेहरूको भर्ती चाहिँ त्यहाँ त्यति बेला सुरु भएको हो
है त्यो चाहिँ मैले सोच्न थालेँ अनि हो यसको आधुनिक रूप हामी भन्न सक्छौँ यस अर्थमा कि भारतीय बेलायतीहरू भारतमा पुग्दा तिनीहरू त्यहाँ शासन गर्न आएको थिएन तिनीहरू व्यापार गर्ने आफूलाई धनी बनाउने त्यहाँको स्रोत साधनहरू लिने र यिनीहरूको आफ्नो उद्योगहरूमा प्रयोग गर्ने आदिको लागि आयो हैन इस्ट इन्डिया कम्पनी नितान्त चाहिँ मर्कन्टाइल पनि थियो र गर्दा गर्दा गर्दै तिनीहरूलाई अनुकूल भयो कि है यो जग्गा कब्जा गर्ने है यो जो सत्तामा थियो र उनीहरूलाई दुःख दिइरहेको थियो तिनीहरूसँग विधन्त गरेर है तिनीहरू आफ्नो माताहत अन्तर्गत राखिदिने आने क्रमबद्ध रूपमा तपाईँको चाहिँ राज बन्यो त्यहाँको तिनीहरू चाहिँ 100 वर्ष त्यहाँको शासन चलायो हैन तर यिनीहरू नितान्त व्यापारी भएर गयो है अब यो पनि यो अहिले वैदेशिक सहायता यो प्रत्यक्ष उपनिवेश को व्यवस्थापन को विकल्प थियो जब चाहिँ 40s 50s मा देशहरू स्वतन्त्र हुने गयो हैन त्यसको विकल्पमा अब कसरी प्रभाव पर्ने हैन राजनैतिक रूपमा नीतिगत रूपमा र कसरी हाम्रो त्यो स्रोत साधनको पहुँच कायमै राख्ने भने एउटा व्यवस्था गर्नु पर्यो यो हो हाम्रो वैदेशिक सहायताको व्यवस्था हैन अहिले आएर जन चर्को ढङ्गले यसको व्यवसायीकरण भइरहेको छ है त्यसको डिप्लोमेटिक पक्ष कम गइरहेको छ र अब अमेरिकाको कुरा गर्ने हो भने अहिले ट्रम्प अन्तर्गत अमेरिकाको कूटनैतिक क्षेत्रको सैनिकीकरण भइरहेको छ है त्यो उनी त्यो दुईटा कुरा चाहिँ खासै छुटाउँदैन व्यापार अनि रणनीति अनि यो सैनिक सुरक्षा हो किन्ता है यो तिनवटा चाहिँ वास्तवमा यताको राष्ट्रिय सुरक्षा नीतिभित्रको 3 खम्बको रूपमा अहिले प्रस्तुत भएको छ अनि एमसीसी सिधै त्यसको सन्तान हो सिधै भनेपछि तपाईँ एउटा अनुसन्धानकर्ता प्लस प्राध्यापन पेशा तथा लेखन यस्तो देश विदेश घुमेर कुना काप्चा पुग्नु भएको व्यक्ति तपाईँ यति साहसिक रूपले एमसीसीलाई इस्ट इन्डिया कम्पनीकै स्वरूपमा देखिरहनु भएको छ आर यु कन्फिडेन्ट डाक्टर डेसन म के गर्छु भने अब के थियो बिपाको बारेमा मैले अलिकति बोले अनि बाबुरामको नीति जोगाउने चाहिँ उहाँको पार्टीको कुनै एकजना बौद्धिक चाहिँ मेरो विचारको बारेमा एउटा लेख लेख्नुभयो त्यसमा उहाँले भन्नुभयो उहाँले चाहिँ सबै विरोध भइरहेको छ मान्छेहरू के लेखिरहेको छ त्यसबाट प्रभावित भएर है बोल्नु भएको छ उहाँले भन्नुभयो जब मैले कसैको कुरा पढेको थिएन मैले विपक पढेको थिएँ विपक काफी थियो है यो कुरा बुझ्न हुन त अब मैले मार्क्सवाद के पढेको छु नवोढवादको बारेमा पढेकै छु आदि चाहिँ एउटा दृष्टिकोण थियो तर खालि त्यो डकुमेन्ट पढ्ने त्यो पुग्यो अब यसमा पनि मैले जति सक्ने अरूको विचार म पढिराखेको छु किनकि अब म चाहिँ यो ऊर्जाको विज्ञ होइन यो धेरै बहुपक्षीय कुरो हो हामी सबै मिलाएर बुझ्नुपर्ने हो यो कुरा तर म चाहिँ सिधै डकुमेन्टहरूमा गएको छु अनि डकुमेन्टहरू काफी छन् है नेपालको भनौँ न एउटा कुरा मात्रै उदाहरण दिन्छु यो एमसीए है जो बनाएको छ जो यहाँका नीतिमा बसेको छ है अब यसलाई नेपाल सरकारको प्रत्येक अधिकार पाउने नै छ र सरकारलाई बाँकी रहँदैन यो 5 वर्षसम्म है यदि संसदबाट पारित गर्छन् भने है न संसद बोल्न पाइन्छ न कुनै संशोधन गर्न पाइन्छ न चिच्याउन पाउँछ न अनुगमन गर्न पाउँछ न के गर्न पाउँछ अनि नेपाल सरकारले पनि कुनै पनि अधिकार प्रयोग गर्न सकिँदैन
नेपाल सरकारको कार्यरत मान्छेहरू पनि एमसीसीको अनुमोदन नलिएका नै त्यो काम गर्ने क्षेत्रमा प्रवेश समेत नै गर्न सकिँदैन। यो एक्स्ट्रा टेरिटोरियालिटी पनि यसमा फसिसकेछ है। डकुमेन्ट चाहिँ काफी छ बुझ्न। भनेपछि हामी यो अहिलेको यो 21औं शताब्दीको दोस्रो दशक पार गरिसक्दा पनि उपनिवेशवाद यो वा त्यो रूपमा हामी र हामी जस्ता देशहरूमा जारी छ भन्ने तपाईको दाबी हो र त्यसको एउटा प्रमाण एमसीसी पनि हो भन्ने तपाईको दाबी हो पूर्ण निर्माण छ। पहिले उपनिवेश भएका देशहरूमा नेपालमा हामीलाई सबै थाहा छ कहिले पनि प्रत्यक्ष उपनिवेश थिएन होइन। नेपालको इतिहासमा धेरैले गर्व गर्ने कुरा पनि छ होइन। कम्प्रोमाइज चाहिँ थियो, कतिपय सम्झौता गरेर स्वतन्त्र रह्यो, तर थोरै देशले गरेको कुरो हो उपनिवेश कालको नक्सा हेर्ने हो भने। अब यहीँसम्म के लाग्छ भने अब मान्छेहरू यो कुरा मन नपराउन सक्छ। अब जो उपनिवेश व्यवस्था बोक्यो तिनीहरूको त्यो इतिहास छ, त्यो छिटो इतिहास छ, तिनीहरू अलि छिटो चिन्छन् कि है। जसरी अफ्रिकामा यो चाहिँ धेरै चाहिँ विश्लेषकहरू है यो पूर्ण उपनिवेशीकरण हो भनिराखेको छ। म किन स्व उपनिवेशीकरण भन्छु है। यो सरकार आफैले आफ्नो जनतालाई सुरक्षित राख्ने, जनतालाई सेवा पुर्याउन सक्ने नियमहरू कानुनहरू संशोधन गरेर खारेज गरेर है यो नवउदारवादी चाहिँ अर्थतन्त्र तयार पारिरहेका छ है। अनि उपनिवेशीकरण हो भन्छु म। डाक्टर डेसन, सो उपनिवेशीकरण भन्ने शब्द तपाईले प्रयोग गर्दै आउनु भएको रहेछ अलि अगाडिदेखि। यहाँ त सीमित औँलामा गर्ने शासकहरूले पो निम्त्याइरहेको छ त वैदेशिक हस्तक्षेप अनेक रूपबाट। यी निमुखा लाखौं करोडौं जनतालाई त यस सम्बन्धी केही पनि थाहा छैन नि त। नेपाली जनता सबैले त त्यसो भए यस्तो किसिमको सो उपनिवेशवादी हैकम त खोज्या होइन होला नि। यसको सबभन्दा ठुलो दोषी को हुन सक्छ त्यसो भए? मलाई लाग्छ अब एक चाहिँ यो जो सत्तामा छन् झन्डै 3 करोड नेपालीहरू आगे नै चाहिँ गाली गरिरहेका छन्, आलोचना गरिरहेका छन्। अनि बिचारा चाहिँ एकजना विदेशीको आलोचना किन थपौँ। तर वास्तवमा व्यक्तिहरू हेर्ने चाहिँ हेर्दा हामी यो सार कुरासम्म हामी पुग्दैनौँ, किनकि यो एकदम प्रणालीगत कुरा हो। यो नेपालमा मात्रै भइरहेको छैन, अनि नेपाल बाहिर हेर्ने असाध्य जरुरी पनि छ। किनकि अब नेपालमा जे भइरहेको छ त्यो त निश्चित कुरो हो, पृथक कुरो हो, पहिले नभएको कुरो हो, नौलो कुरो हो। सुन्दाखेरि उनीहरूको प्रस्तुति त धेरै राम्रो हुन्छ होइन। यत्रो डलर दिने अनि यत्रो अब गरिबी निवारणको दाबी गर्ने होइन। यो कुरा साँच्चै के हो बुझ्नका लागि अब अध्ययन गर्नुपर्ने हो। यो डकुमेन्टहरू सजिलो पनि होइन है। एउटा दफामा अर्को दफामा जोडेर हेर्नुपर्छ यो कतिसम्म नेपालको सार्वभौमिकता चाहिँ कटौती गर्ने चिज हो होइन। र अर्को देशहरूको अनुभव हेर्नुपर्छ अनि अमेरिकाको अध्ययन गर्नुपर्छ होइन। यो स्टडिङ अप भन्छ नि मानवशास्त्र समाजशास्त्रमा, सजिलो होइन है। तर हामी त्यो पनि गर्नुपर्छ। यो यिनीहरूको यो एक प्रकार नयाँ चाहिँ वैदेशिक शाही यात्राको व्यवसायीकरणको योजना हो। नेपाल त्यसको माथि साङ्लोमा है माकुरा जालमा फरेको छ। अझै यो शब्द पनि भनौँ न डाक्टर डेसन, तपाईले त एमसीसीलाई अमेरिकी डलर चाहिँ बल्छीमा लाउने एउटा चारो जस्तो हालेर बल्छी फ्यालेको छ र अब यो बल्छीमा पर्छ। यो एमसीसी भनेको एउटा बल्छी हो भन्नुभएछ तपाईले। बल्छी
बल्छी भन्ने शब्दले त अब धेरै कुरा अर्थ बोक्यो भनेपछि यो बल्छीले कसलाई तान्छ, कसलाई यसले सिद्ध्याउँछ? यो के गर्छ भने यो यो आइलीको योजना चाहिँ नेपालको ऊर्जा क्षेत्रको पुरा निजीकरण गराउँछ र यो फरेन लगानी वैदेशिक लगानीको लागि पुरा खुला राख्छ है। यो नेपालको यो कोरिडोर बने नि, तर वास्तवमा पर्यावरणीय कोणबाट हेर्दा वाटरसेड भएको ठुल्ठुलो नदीहरूको डामहरू राख्ने होइन, र बिजुली चाहिँ भारतसम्म पुर्याइदिने होइन। यो यो अब अरू ठाउँहरूमा है जो उपनिवेश काल भोग्यो है, त्यहाँ चाहिँ ठुलो स्रोत साधनको कब्जा अनि एक्सट्र्याक्सन अनि लग्ने काम चाहिँ भइसकेको छ। दक्षिण अमेरिकाको इतिहास भोलि यो अर्को ठुलो हिमाल, संसारको अर्को ठुलो हिमालको 19औं शताब्दी र 20औं शताब्दीको इतिहास है पढ्ने हो भने यो सहयोग पुर्याउँछ। यो ठुलो चाहिँ स्रोत साधनको कब्जा अब नेपालमा सुरु हुँदैछ। भनेपछि डाक्टर देसन त्यो सम्झौताहरू मैले पनि सरसर्ती हेर्ने कोसिसहरू गरेँ। 62 पेज, 60 पेज, 70 पेज, त्यो पनि अब विभिन्न दफा, त्यसपछि धारा, बुदा, उपदफा, त्यसपछि त्यसभित्रका अनेक बुदाहरू एउटाले भनेको कुरा अर्कोमा गएर काटेको छ। एक ठाउँमा नेपाल चाहिँ स्वाधीन रहने भनेको छ, फेरि अर्को ठाउँमा गएर नेपालको कानुन मान्ने नहुने भनेको छ। यो यति ठुलो जालो यो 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 बुझ्नलाई यहाँका बुद्धिजीवी भनाउँदाहरू एकजनाले आउनुहुन्छ र पुरा बुदा देखेर यो चाहिँ नेपालको सार्वभौमिकता विपरीत छ भन्नुहुन्छ, अर्कोले फेरि होइन यो त नेपालको लागि चाहिँ यो सुनौलो छ भनेर प्रमाणितै गरिदिनुहुन्छ। सर्वसाधारण जो व्यक्ति समुदायप्रति तपाईँ समर्पित हुनुहुन्छ, पीडितका सबाल्टर्न वर्ग समुदाय भनौँ, यी आवाजविहीन शक्तिविहीन समुदायहरूले कसरी बुझ्ने यो? जस्तो कि तपाईँले डाक्टर बाबुराम भट्टराईले यति ठुलो चौडा बाटो बनाइदिनु भयो, यति ठुलो विकासको मोडलहरू ल्याइदिनु भयो, एकता तबकाले त एकदम गुणगान गाइरहेको छ। तपाईँले त त्यसले त नेपाललाई झन् मरुभूमि बन्जर बनाउँदैछ भन्नुभयो। यो कहाँनिर डाक्टर भट्टराई जो एसियाको एउटा दिल्ली जेएनयूबाट पिएचडी गर्दा थेसिस अफ द इयर जस्तो घोषणा ले सम्मानित पनि हुनुभएको व्यक्तिले नबुझेको कि तपाईँले त्यो ग्याप कहाँनिर पुगेर तपाईँ जोडिन नसक्नु भएको, के आधारमा तपाईँले त्यो भन्नुभयो? अनि जनता त कन्फ्युज भयो नि, के बुझ्ने? अलि स्पष्ट पारिदिनुहोस् न, के कारणले तपाईँ यस्तो भन्दै हुनुहुन्छ? अब एक चाहिँ फरक मत चाहिँ हुन्छन् होइन। मान्छेको बोल्ने आधार के छ है, तिनीहरूको तर्क के छ, त्यो तर्क के आधारित छ है भनी पनि हेर्नुपर्छ। म नेपालको ठाटाबाटाहरू जस्तै म बोल्नै सक्दैन, मेरो बिफाइदा छ होइन। मैले नेपालीमा बोल्नै पर्छ यो कुरामा, नत्र चाहिँ तपाईँले भन्नुभयो जस्तै म सामान्य मान्छेसम्म मैले अङ्ग्रेजीमा मजाले बोल्न सक्ला, तर त्यहाँ पुग्दैन होइन। त्यसैले मेरो त एउटा बिफाइदा छ है। तर यो अब के भन्छन् पब्लिक इन्टेलेक्चुअल कहिले भन्छन् होइन, यो बौद्धिकहरूको सामाजिक दायित्वको कुरोमा गएका छौँ हामी जस्तो लाग्छ मलाई है। तपाईँले भन्नुभयो जस्तै यो यस्तो दस्तावेजहरू है साँच्चीकै है विश्लेषण गर्ने चाहिँ सजिलो काम होइन है। म यसको क्रममा छु अनि मैले धेरै है मैले इतिहासको अभिलेखहरूमा महिना बिताएको छु। म यो संविधान बनाउने बेलामा के हेरिराखेको थिएँ, कानुनहरू हेर्ने पनि काम गरेको छु, नेपालको कानुनहरू होइन। त्यसैले अनुभव छ, यो गाह्रो काम हो है। यति भनिदिनुहोस् न, पहिला तपाईँले डाक्टर बाबुराम भट्टराईलाई त्यत्रो विकास गरेर छलाङ मारिएको भन्ने बुझाइ छ, तपाईँले चाहिँ नेपाललाई बन्जर बनाउँदैछ भनिरहनु भएको छ, के आधारमा यस्तो भन्नुभयो? उहाँले चाहिँ एउटा सरल इक्वेसन गर्नुभयो, जुन कुरा गलत छ भन्छु म है। त्यो के हो भने अब राष्ट्रिय पुँजी पुग्दैन
त्यसैले राष्ट्रिय पुँजी बढाउनुपर्छ। पहिलो कुरा उहाँ चाहिँ एमसिसी वालाहरू जस्तै उहाँ आर्थिक वृद्धिबाट सुरु गर्नुहुन्छ। आर्थिक वृद्धि चाहिन्छ वास्तवमा डबल डिजिट होइन, मतलब कम्तीमा 10% चाहिँ वार्षिक आर्थिक वृद्धिमा हामी जानुपर्छ अनि मात्रै बन्छ देश होइन। अब त्यो हुनका लागि थुप्रै पुँजी चाहिन्छ होइन। त्यो पुँजी हामीसँग नभएको हुनाले त्यो विदेशबाट आउनुपर्छ। त्यसैले नेपाललाई पुरा खुलो राख्नुपर्छ। हुने अलिकति केही शर्त राखौँला कि भन्ने कुरा गर्नुभएको छ, तर गर्दै चाहिँ उहाँले त्यो पनि गर्न तयार भएन है। विपयसको एउटा उदाहरण हो, अर्को पनि छ जस्तो लाग्छ उहाँको कालबाट फाइनेन्सको क्षेत्रमा। अब अर्कोतिर यस्तो दबाव भइरहेको छ, उहाँ चाहिँ यसभन्दा बेटर बाटो छ भने थाहा हुँदै हुँदै पनि होइन कसरी लागू गर्ने भने असहाय भएर त्यो बाटोमा लाग्नु भएको छ कि पुरा विश्वास गरेर त्यो बाटोमा लाग्नु भएको छ मलाई थाहा छैन। उहाँ सिधै ठेट उदारवादी अर्थतन्त्रको बाटोमा लाग्नु भएको छ। उहाँको थिसिस पढ्दाखेरि पनि है वास्तवमा त्यति बेलादेखि है त्यो सोच त्यहाँ छ, त्यो देखिन्छ है। वर्ल्ड ब्याङ्कको त्यो टाइमका वर्ल्ड ब्याङ्कको सिद्धान्त है को धेरै आलोचना छैन है, त्यो त्यो खाको भित्र उहाँको काम भएको हो। त्यसो भए डाक्टर डेसन बाबुराम भट्टराई उदार पुँजीवादी भाषतिर जानुभयो, नेपाललाई त्यो सुहाउँदो छैन। त्यस्तै अहिलेको प्रधानमन्त्रीले एमसिसीलाई पास गर्नलाई धेरै बल गर्नुभयो, अहिले अलि न्युट्रल हुनु भएको छ। अब परराष्ट्र मन्त्री लगायत पनि यसलाई चाहिँ पास गर्नुपर्छ भनिरहनु भएको छ। उहाँहरू पनि उदारवादी पुँजीवादी भाष जो नेपाली अहिलेको संविधान समाजवाद उन्मुख भनिएको छ त्यो बाटोबाट उल्टो हिँड्दै हुनुहुन्छ तपाईँको दृष्टिकोणमा? अब यिनीहरूको कालको काम हेर्दाखेरि हो भन्नुपर्छ होइन। अब शिक्षामा निजीकरण है, स्वास्थ्यमा निजीकरण अगाडि बढिरहेका छन्, जब संविधानमा पनि घोषणा पत्रमा पनि त्यसको ठिक विपरीत चाहिँ लेखिएको छ होइन। यो दुईटा उदाहरण लिने हो भने यो अहिलेको बजेटमा यो जुन 166 जस्तो लाग्छ है, शिक्षा निजी विद्यालयहरूले सार्वजनिक विद्यालयहरूको जिम्मा लिने भन्ने जुन कुरा आयो र विवादित छ है। यस्तो कुरा पनि कतै कतै यो एमसिसीसँग जोडिन पनि सक्छ, हो म भन्न सक्दैन तर सक्छ। कसरी जोड्न सकिन्छ भने यो एमसिसीमा जानका लागि यिनीहरू मजाले के गरेछन् भने देशहरू आफ्नो योग्यता देखाउनु पर्थ्यो है। तिनीहरू शर्त राख्यो, त्यो शर्तहरू अमेरिकाको विभिन्न दक्षिणपन्थी चाहिँ थिङ्क ट्याङ्कहरू बनाएको शर्त हुन् र वर्ल्ड ब्याङ्कको अनि आइएमएफको शर्त हुन् होइन। सुन्दाखेरि राम्रो होइन, त्यहाँ रुल अफ ल छ कि छैन, त्यहाँ जनताहरूमा लगानी भइरहेको छैन, भ्रष्टाचार कटौती भइरहेको छैन आदि कुराहरू होइन हो। अनि त्यस अन्तर्गत चाहिँ शिक्षा र स्वास्थ्यमा है लगानी बढाउनु पर्छ भन्ने एउटा शर्त राखेको छ। सुन्दाखेरि त धेरै राम्रो है, तर एकातिर त्यसमा लगानी हुनुपर्ने भन्ने शर्त राख्ने अनि अर्कोतिर यो नीति कानुन नियमावली हेरेर संशोधन गरेर त्यसको निजीकरण गरिदिने, जसले गर्दाखेरि यो उदारवादी चाहिँ वैदेशिक सहायता र लगानी यो व्यापारी लगानीको लागि बाटो खुल्छ नि होइन। देश बाजी भएर यो एमसिसी कायम राख्नको लागि है स्वास्थ्य र शिक्षामा यसको लगानी बढाउनै पर्छ होइन। अनि अर्कोतिर त्यसको निजीकरण गरिदिने अनि विदेशी लगानी त्यसमा मजाले आउन सक्ने जुन अरू देशहरूमा धेरै भइरहेको छ र अमेरिका स्वयंमा है जनचारको किसिमले भइरहेको छ। डाक्टर डेसन, तपाईँले नेपालको वाम आन्दोलनलाई पनि अलि मिहिन ढङ्गले
अवलोकन गर्नुभएको छ भन्ने कुराहरू तपाईँको आलेख अनुभवले देखाउँछ। नेपालको यो वामपन्थी कम्युनिस्ट आन्दोलनबाट जो उठ्नुभयो उहाँहरू यति छिटै त्यसो भए यो उदार पुँजीवादी दलदलमा किन गएर भाँसिन्छन्? के चिज त्यस्तो छ कि उहाँहरूलाई त्यहाँ गएर भाँसिन बाध्य छ? अहिलेको झन् केपी शर्मा ओली को जुन मन्त्रीमण्डल छ उहाँलाई त निकै ठुलो भारी मत चाहिँ राष्ट्रवादी नेता भएर जनताले मत दिएको हो नि त। भनेपछि किन तपाईँको दृष्टिकोणले तपाईँले तर्क गरे अनुसारको यो यति ठुलो भाष हो, इस्ट इन्डिया कम्पनी जस्तै हो भने त्यो पास गर्न किन मरिमेट्छन्? के कुरा छ जसले यो कम्युनिस्टलाई यति पतन बनाउन खोज्छन् नेपालमा वामपन्थीलाई? अहिलेसम्म भएको मुख्यतः पूर्व एमएलए, पूर्व माओवादी को खेमाहरू होइन अरू छुट्या छन्, अनि पूर्व एकता केन्द्र, त्यो तीनटा मुख्यतः त्यहाँ छन् होइन। अब इतिहास हेर्दाखेरि जता सोच्दै है एमएलए त पहिलेदेखि है यो अब धेरैको आलोचना थियो, एउटा एमएलए गर एउटा एनजिओ भन्ने कुरा हुन्थ्यो नि होइन 90s होइन। हो पनि तिनीहरू चाहिँ यो धेरै व्यावसायिक अर्थतन्त्र को सोचमा धेरै अघिदेखि गइसकेको, तर अध्ययन पनि गरेको है अरूको तुलनामा है। मतलब अर्थतन्त्रको बारेमा एउटा एउटा निश्चित विचार चाहिँ एमएलए सँगै थियो है, र प्रगतिशील हो यो होइन त्यो अर्कै प्रश्न होइन। र माओवादी र एकता केन्द्रमा है यो अर्थतन्त्र मार्क्सवादी चाहिँ भने, तर अर्थतन्त्र जो चाहिँ मार्क्सवादको एउटा जग हो है, खासै धेरै चाहिँ ध्यान दिएको मैले पाएको छैन, न लेखनबाट न भाषणबाट न अनुभवबाट है। त्यसैले अब सत्तामा गइसकेपछि म अझै भन्छु यो साह्रै चुनौतीपूर्ण छ नेपालको स्थिति। अब कोभिड थपेको छ, ठुलो विश्वभरिको मन्दी आउँदैछ, केही सजिलो छैन नेपाललाई राम्रो हाँक्नका लागि त सजिलै कुरो होइन है। त्यसैले फेरि आलोचना गर्न पनि चाहँदैन, तर यो चाहिँ यति असफल छ कि है, अनि त्यही कारण जस्तो लाग्छ यो पुरा चाहिँ यो नवउडाबारी कुरामा गएको छ है। यसको परिणाम यति नोक्सानी हुन्छ थाहा पाउँदै कि थाहा नपाउँदै मलाई भन्न सक्दिनँ, तिनीहरू भन्नुपर्ने हो। तपाईँको प्रोफाइल हेर्दाखेरि वाम विश्लेषक तथा यी वाम राजनीतिज्ञहरू तपाईँका साथीहरू कोही भाइहरू जस्ता रहेछन् जो अहिले मन्त्रीमण्डलमा नि छ भन्ने कुराहरू नि सुनिन्छ। तर तपाईँले नि कतै लेखिरहनु भएको रहेछ कि यहाँ त काठमाडौँको घरै पछि खुद्रा पसल जस्तो मानव अधिकारवादी पसलहरू छ। तपाईँले एक व्यक्ति एक एनजिओ जस्तो नि भन्नुभयो। पछिल्लो समय त झन् तपाईँको जिल्ला वडाहरूमा गयो भने पनि राजनीतिक दलका पार्टी कार्यालय त जग्गा दलालको एउटा अफिस जस्तो, सबै नेता त जग्गा दलाल देखिन्छ, ठुल्ठुला नेता मन्त्री भएकोहरू पनि जग्गा दलाल देखिन्छ। यो कस्तो किसिमको समाजवादी साम्यवादी बाटोतिर हामी गइरहेछौँ? डाक्टर डेसन के देखिरहनु भएको छ तपाईँ? यो कता जाँदैछौँ हामी? अब त्यही कुरा म सुनिरहेको छु। अब अहिले आजकल चाहिँ एक घर एक एनजिओ होइन, एक घर एक सहकारी भयो होइन, एउटा प्रगति जो व्यापार नै हो। म प्रत्यक्ष यो देखिरहेको छैन, तर धेरै सुनिरहेको छु अनि अरूको लेखबाट चाहिँ म थाहा पाउँदैछु है। यो कुरा चाहिँ जति दुःखद भए पनि यो धेरै स्वाभाविक प्रक्रिया भन्ने लाग्छ मलाई। इतिहास हेर्ने हो भने, अरू देशहरू हेर्ने हो भने अब आफैले समाजवादी साम्यवादी उन्मुख होइन भन्नेहरू, क्रान्तिकारी आफैले क्रान्तिकारी भन्नेहरू होइन, सशस्त्र सङ्घर्ष चल्नेहरू होइन धेरै चाहिँ सत्तामा पुग्दैनन्। पुग्छन् भने है धेरै परिवर्तन कि तिनीहरू परिवर्तित हुने है कि तिनीहरू परिवर्तन गर्ने भन्ने प्रश्नमा धेरै चाहिँ आफै परिवर्तित हुन्छ। अब नेपालको यो सङ्घर्षहरू हेर्दाखेरि होइन
यो क्रान्तिको आडबाटो गएर है सामेल हुने भयो है शासनमा है त्यसैले पनि होला नि है तिनीहरू पुरा स्वतन्त्र पनि होइनन् त्यहाँ तिनीहरू पुरै चाहिँ तिनीहरू जनताको भरमा जनतामा विश्वास गरेर जनताको भरमा यो यो भूमण्डलीकृत पुँजीवादसँग जुट्ने चाहिँ टायर भएन त्यो चाहिँ प्रष्ट छ डक्टर एउटा समूह पनि छन् जसले के भनेर तर्क गर्दैछन् भने केही बुदाहरूमा त्यस्तो दुविधा छ भने त्यसलाई अलि चिन्तन मनन गरेर अलिअलि सच्याएर संशोधन गरेर यो पैसा चाहिँ फर्किन दिन हुन्न पछिल्लो धेरै अगाडिदेखिको एउटा कहावत पनि हो कि when money speaks the truth is silence भन्छ नि पैसा बोल्न थालेपछि सत्य चाहिँ मौन बस्छ भने जस्तो पैसा देखेपछि धेरैलाई अब एक हिसाबले लोभ पनि लागेको छ र यो पैसालाई हामीले हाम्रै देशको हितको लागि प्रयोग गर्नुपर्छ प्रयोग गर्ने उपाय अपनाउनु पर्छ भन्ने पनि छन् के यो एमसीसी को जुन अहिलेको ग्रान्ट्सको कुरा छ त्यो चाहिँ तपाईले भने जस्तो निमुखाको पक्षमा प्रयोग गर्न सकिने सम्भावना देख्नुहुन्छ होइन यो चाहिँ हितकारी सम्झौता बनाउनै सक्दैन अब एक यदि जसरी तसरी आउँछ भने है त्यो पैसा चाहिँ कास नेपाललाई पाउने होइन है वैदेशिक ठेकेदारहरूको लागि हो हैन त्यो चाहिँ भारतको चाहिँ अमेरिकाको हैन थोरै हैन कन्सल्टेन्टहरू हैन त्यसबाट केही कमाउँछन् हैन र यो पैसा चाहिँ नेपालको लागि होइन एउटा कुरा नेपाल चाहिँ लगानी गर्नुपर्ने नेपाल चाहिँ वास्तवमा अरू धेरै लगानी गर्नुपर्ने त्यो पढ्ने हो भने सरकारको सबै अधिकार एमसीएमा जान्छ हैन तर नेपालको लायबिलिटीहरू बाँकी रहन्छ त्यसमा के घटबड भए चाहिँ लायबिलिटी नेपाल सरकारको हो आर्थिक लायबिलिटी यदि धेरै मान्छेहरू विस्थापित गर्नु पर्यो भने अनि त्यो एमसीसी को बजेटमा त्यसको लागि छुट्याएको पैसा पुग्दैन भने नेपाल सरकारलाई थप अतिरिक्त पैसा है असीमित लेखिएको छ असीमित पैसा चाहिँ बुझाइदिनु पर्ने हुन्छ अनि अरू धेरै त्यस्तो शर्तहरू छन् त्यसैले नेपालको लागि वास्तवमा यो खर्चिलो हुने यो गरिबी निवारण छुँदैन हैन यो नेपालको ठुलो सम्पत्ति सबै वामपन्थीहरू भनेका ठुलो सम्पत्ति यो विद्युत शक्ति है भगाइदिने है काम हुन्छ र खास गरी विशेष गरी नेपालको सार्वभौमिकता है झनै समाप्त गरिदिन्छ अब केपी ओली चाहिँ साँच्चैकै राष्ट्रवादी हो हामी अलिक विश्वास गर्नुपर्छ हैन तर राष्ट्रिय हित है के हो भने अहिलेको युगमा हामी बुझ्नुपर्छ यो भौगोलिक सीमाहरू मात्रै होइन नि त है तपाईको वित्तीय प्रणाली तपाईको हातमा छैन भने तपाईको देश सार्वभौम छैन खाद्यान्नमा अब आत्मनिर्भर हुन सकेन भने अनि त्यो भनेको चाहिँ कहिले पनि कुनै कुरा चाहिँ आयात नगर्ने भने होइन है र यो खाद्यान्नको सार्वभौमिकता समेत नै भन्छन् हैन त्यो छैन भने देश कति सार्वभौम छ भनेपछि डाक्टर डेसन तपाईले अर्को एउटा शब्द प्रयोग गर्नु भएको रहेछ गलपासो आफ्नै घाँटीमा आफैले सुर्किने कस्दै गरेको यो एमसीसी प्लस त्यस्ता किसिमका वैदेशिक सहायता चाहिँ गलपासै हो हामीले हाम्रै घाँटीमा त्यसो भए सुर्किने कस्दै छौं छ नि है अनि गर्नुपर्ने नै छैन है यतिसम्म गर्नुपर्ने नै छैन हैन भनेपछि यो एमसीसी भनेको तपाईको दृष्टिकोणमा गलपासै हो निश्चित नै हो यो डकुमेन्टमा हेर्ने हो भने तिनीहरूको रिपोर्ट हेर्ने भने तिनीहरू अलि सिधै पनि भन्छन् है त्यो कुराहरू तिनीहरू बुझ्छन् हैन यो
अब स्रोत साधन कम गइरहेको छ संसारमा हैन हामी प्रकृतिलाई त्यति धेरै चाहिँ प्रहार गरेका छौँ हैन अब बाँकी रहेको कहाँ छ हेरेर है ठुलो पुँजी त पुगिराखेको छ नेपालको दाइलोमा पुगेको छ हैन अब स्वागत गर्ने कि सार्थक हुने भन्ने हो नि हैन यो सुरक्षा पक्ष पनि छ सरी यो भू राजनीतिक पक्ष पनि छ र नेपालको आफ्नो सुरक्षा नीतिको कुरा पनि छ यो इन्डो पेसिफिक नीतिसँग यो जोडिएको छ छैन भने बहस निकै छ तपाईले चाहिँ फेरि छ जोडिएको छ भन्ने नै दाबी रहेछ तपाईको पनि के आधार तपाईले भनिरहनु भएको छ यहाँ त होइन भन्ने ठुलै आवाज छ नेपालमा यो दाबी पनि होइन यो लिखित कुरा हो यो प्रमाणित कुरा हो नेपालको राजनीतिज्ञहरूको आफ्नो मुखबाट अमेरिकाको विभिन्न माथिल्लो थरका मानिसहरू यो हो भनेका छन् भने तिनीहरू भनेका छन् तर पनि हामी अझै चेक गरौँ हो कि होइन भनिरहेका छन् किनकि यिनीहरू आफै भनेका छन् यदि आइपिएस अन्तर्गत हो भने हामी यसमा जाने हुँदैन है हो यो कसरी हो भने अब आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी त रणनीति हो यो चाहिँ एउटा यो सैनिक राजनीति पनि हो यो व्यापारी राजनीति पनि हो र यिनीहरूको कूटनैतिक कुरा सबै अहिले त्यस अन्तर्गत जान्छ यो आइपिएस भनेको यो क्षेत्रगत चाहिँ रणनीति हो अरू 5-6 छन् जो अमेरिकाको राष्ट्रिय सुरक्षा नीतिको अङ्ग हुन् है तपाईँ त्यो दस्तावेज हेर्ने हो भने इन्डो पेसिफिक स्ट्राटेजीको कुरा आउँछ डाक्टर डेसन एमसीसी 2003 मा जन्मियो आइपिएस चाहिँ 2017 मा जन्मियो के को यो सम्बन्धै हुन सक्दैन भन्ने तर्कलाई तपाईले काट्नु भएको रहेछ के आधारमा काट्नु भयो यो त धेरै रमाइलो कुरो हो अब 2002 मा है जब यो 9/11 पर्यो यहाँ त्यो ठुलो विस्फोटहरू ट्विन टावर क्षति भयो अनि त्यसको अर्को वर्ष चाहिँ नयाँ राष्ट्रिय सुरक्षा नीति बन्यो त्यसमा पहिलो पटक प्रत्यक्ष रूपमा वैदेशिक सहायता है यो रणनीति भित्र राख्यो सिधै है पहिले 2 खम्बा थियो 3 खम्बा बनायो कूटनैतिक अनि सैनिक अनि अहिले थप्यो वैदेशिक सहायता है यति बेला नै एमसीसी बन्यो अनि एमसीसी सिधै प्रत्यक्ष रूपमा त्यस अन्तर्गत राख्यो है यो चाहिँ यो नेशनल सिक्युरिटी स्ट्राटेजीको अङ्गको रूपमा जन्मियो है अब जब यो रणनीति फेर्नै जान्छ हैन यो 2017 सम्मको जस्तो लाग्छ अहिले लेटेस्ट राष्ट्रिय सुरक्षा के भन्छ रणनीति छ है हो तपाईको पहिलेदेखिको यो नेपालको अमेरिकाको सेना त पहिलेदेखि नै थियो है यो रणनीतिमा छैन है त्यो पहिले स्थापना भएको हुनाले यो चाहिँ कुनै तर्क होइन थियो है यो एमसीसी सिधै इन्डो पेसिफिकको एउटा अङ्ग हो है यो कुनै प्रश्न नै छैन त्यसो भए डाक्टर डेसन नेपालमा जसले एमसीसी को पक्षमा वकालत गरिरहेका छन् उनीहरू आइदर कन्सल्टेन्ट और सर्भिस होल्डर अथवा त्यहाँ भित्रको चाहिँ जब होल्डर अथवा पहिल्यै अथवा भविष्यमा केही न केही यसबाट निजी स्वार्थ चाहिँ प्राप्त गर्ने उद्देश्यले नै बोलिरहेको भन्ने तपाईको निष्कर्ष हो मेरो त निष्कर्ष नै छैन मलाई लाग्छ त्यस्तो मान्छेहरू त स्वाभाविक रूपमा यसको पक्षमा बोल्छन् तिनीहरू इन्भेस्टेड छन् हैन अनि अर्को मान्छेहरू पनि हुन सक्छ जो त्यसको पक्षमा बोल्छन् हैन जो साँच्चैकै विश्वास गर्छन् यो उदारवादीकरणबाट नै देश बन्छ है तिनीहरू देख्दैन कि यो अब मानिलो आर्थिक वृद्धि
गरिसकेपछि थरी थरीको आर्थिक वृद्धि हुन सक्छ हैन त्यो आन्तरिक आर्थिक असमानता बढाउँछ कि घटाउँछ सम्मत नै नहेर्ने मान्छेहरू छन् है विचारधारात्मक कुरा गर्ने हो भने त्यो मान्छेहरू चाहिँ स्वाभाविक रूपमा र इमानदारका साथ है यसको पक्षमा हुन्छन् त्यहाँ निजी स्वार्थी जोडेका हुनु पर्ने न छैन नि होइन सुसाली दुवाई खालको हुन्छ जस्तो लाग्छ यस्तो यस्तो मामलामा त्यसो भए एमसीसी लागू भयो भने यो त गलपासो हो भन्नुभयो तपाईँले लेख्नु पनि भएछ यो गलपासो हो भने यो खोल्न पनि सकिन्न कसै भने आफै अब आफ्नै प्राण जान्छ भनेपछि यो त्यसो भए लामो समय यतिकै अड्केर बस्ला तपाईको विचारमा कि जसरी पनि पास गर्ला अहिले भनेको हजुर यो अहिले पास हुन्छ कि हुँदैन भनेको हो ए होला कि नहोला तपाईको विचारमा नहुनु पर्ने हो धेरै गाह्रो के लाग्छ भने अब इज्जत पनि यसमा फरिसकेको छ हैन एउटा कुरा 2/3 पारित गर्न सक्छन् र दुर्भाग्यवश प्रतिपक्ष पनि यसको पक्षमा छ त्यसैले यो पारित नहुने हो भने समाजवाद उन्मुख बनिएका निर्वाचित भएको पार्टीका नेतृत्वले र सरकार हाँक्नेहरूलाई यो दस्तावेजहरू राम्रोसँग हेरेर विचार गर्नुपर्ने हुन्छ यदि उनीहरू साँच्चै यसभित्रको विष बुझ्छन् भने तिनीहरू पारित गर्छन् मलाई अझै लाग्दैन हैन तर त्यो धेरै अरू कुरासँग जोडिएका छ अनि त्यो हुन्छ भने धेरै आश राख्न सकिँदैन यो जनताहरूले बोल्न पर्ने विषय हो नत्र चाहिँ यो जनताको दबावबाट पारित नहुन सक्छ नत्र चाहिँ धेरै आश गर्न सकिँदैन जस्तो लाग्छ मलाई डाक्टर डेसन तपाई प्रतिपक्ष एकमुष्ट यसलाई पारित गर्नुपर्छ हामी भोट हाल्न तयार छौं भनेर तम तयार छन् शेरबहादुर देउवा नेतृत्वको नेपाली कांग्रेस यो एमसीसी लाई अहिले यही क्षण यही 1 सेकेन्ड भित्र भए पनि पास गर्न तयार छन् प्रधानमन्त्री पनि तयार हुनुहुन्थ्यो केही समय न्युट्रल जस्तो देखिनु भएको छ भनेपछि उहाँहरुको कहाँ ट्युनिङ मिल्छ कि यस्तोमा एउटै लाइनमा उभिनुहुन्छ एकजना महाराष्ट्रवादी कम्युनिस्ट पर्नुभयो अर्को उदार पुँजीवादी विचारधारालाई अँगाल्ने पर्नुभयो ट्युनिङ चाहिँ यस्तो किन मिल्छ यो भित्र के एउटा रहस्य हुन सक्छ खै अब मैले नेपाली उखानहरू एकदम मन पर्छ तर सधैँ बुझ्छु यो बनाए कि गराए भने के छ नि हैन हैन हामी गराए हेर्नुपर्छ धेरै कुरा मिल्छ त्यो बाबुराम सम्बन्धी जुन लेख लेखे त्यसमा मैले कहाँसम्म टिप्पणी गरेँ भने उहाँको अर्थमन्त्री उहाँको अर्थनीति र रामशरण महतको अर्थनीति छुटाउनै गाह्रो भिन्नतै छैन थिएन हैन त्यसैले अब यति बेला थिएन भने अहिले किन हुने हैन भनेपछि अहिलेको तपाईको अर्थमन्त्रीको जुन बजेट भाषणबाट आएको कुरा र रामशरण महतको बजेट भाषणबाट आएको कुरा अर्थनीति उहाँहरुको पनि त त्यति भिन्नता छ तपाईलाई के लाग्छ मैले भन्न सक्दैन अहिले यो बजेट अनि बजेट भाषणको अध्ययन गर्ने बाँकी नै छ धेरै अब जति योजना सुनेको छु धेरै मिल्दो जिल्दो त छ नि त है अब म तपाईकै अर्को एउटा शब्दमा जान्छु तपाईले शिलावाद भन्ने एउटा शब्द प्रयोग गर्नु भइरहेको छ शिलावाद मतलब चाहिँ हामी गाउँमा मकै भाज्ने अथवा बाली भित्र्याउँदा अलिअलि एउटा दुईटा छुटेको टिप्न जान्थ्यौं शिला खोज्न जाने तपाईले यस्तो तर्क गर्नु भएको छ त्यो तर्कले निकै युवा सचेत तार्किक वर्गलाई झकझक्याउन बाध्य पार्छ कि नेपालको स्रोत साधन चाहिँ हामी नै यो स्रो उपनिवेशवाद लागू गर्नको लागि झ्याल ढोका हामीले हाम्रो देशको खोल्दिने विदेशीले आएर सबै हाम्रो स्रोत साधन सोरेर लाने
अनि हाम्रा युवा चाहिँ खाडीतिर गएर शिला खोजे जस्तो रेमिटेन्सको भरमा बाँच्नु पर्ने, यसलाई भन्छौँ हामी शिलावाद, शिलावादले देश अगाडि जाँदैन भन्दै हुनुहुन्थ्यो। एमसीसीले पनि शिलावादकै पृष्ठपोषण गर्छ? एकदमै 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 गर्छ है। अरू पनि बनिरहेका छन्, न बुजुलीकरण गराउँछ देशभरि है, र अब अरूले यसको डिटेलको बारेमा राम्रो बोल्न सक्छन्, तर आर्थिक फाइदा पनि नलाग्ने है, यो निर्यातबाट भन्ने कुरा पनि आइरहेको छ थाहा भएका मान्छेहरूबाट। यति मात्रै होइन कि अब यो ऊर्जा सेक्टर, म एउटा रमाइलो कुरा मैले अहिले भर्खर देखेकी थिएँ, भन्छु। एमसीसीले आपूर्तिको सूचना छाप्या छ अहिले नेपालको यो योजनाका लागि है, विदेशमा यो सबस्टेसनहरू र प्रसारण लाइनहरूको लागि। अनि यसमा उनी के भनेछ भने यहाँ अहिले वैदेशिक लगानी गर्ने धेरै अनुकूल हुन्छ, किनकि यो अमेरिकी सरकार को ग्यारेन्टी छ, मतलब अमेरिकी सरकारको फेस भएको हुनाले है, तपाईको लगानी चाहिँ खेर जान्छ भने तपाईँ डर गर्नु पर्दैन। अनि थप यिनीहरू भनेछन् अहिले आउने दशकमा नेपालमा बिलियन्स अफ डलर्सको बिजुली एनर्जी सेक्टरमा बिलियन्स अफ डलरको लगानीको सम्भावनाहरू खुल्ने नै छन्। भनेपछि यो एमसीसी हामी अझै जोडेका छौँ, तपाईको फोटो गयो छ, हामी छौँ जोडेका छ। यो एमसीसी चाहिँ यो ढोका खोल्ने काम हो, त्यही अर्थमा पनि यो बल्छी मात्रै हो भन्छु म, र यो धेरै सस्तो हो अमेरिकाको लागि। यदि $500 मिलियन को लगानी गरेर नेपालको पुरै एनर्जी सेक्टर को निजीकरण गराउन सक्छ र फरेन इन्भेस्टमेन्टको लागि खुलाउन सक्छ, जो ब्राजिल पछि दोस्रो ठुलो होइन एनर्जी यो हाइड्रो शक्ति हो संसारमा है, र पछि बिलियन्स आउने दशकमा बिलियन्स अफ डलर्सको इन्भेस्टमेन्ट चाहिँ गर्न पाउँछ। यो त धेरै सस्तो हो, 500 मिलियन हो कि होइन त? भनेपछि नेपाल र नेपालको सन्दर्भको स्वाधीनता निकै ठुलो सङ्कटमा छ भन्ने तपाईँ स्पष्ट हुनुहुन्छ? त्यो छ भने कसले कुन लेभलबाट के गर्नुपर्छ त डाक्टर डेसन? अब यसलाई इन्कार गर्नुपर्छ, जसरी श्रीलङ्काले अन्तिमसम्म, नेपाल जस्तै अन्तिमसम्म पुग्दा राम्रो हेरेर यो हाम्रो हितमा होइन, हामी यसमा फस्दैनौँ भने अहिले भर्खर घोषणा गरेका छन् होइन। कसैले अब देशको इज्जत जान्छ होइन, कसैले यहाँ इन्भेस्ट गर्ने आउँदैन, यो गरिसकेपछि आरी बनिरहेका छन्। अब श्रीलङ्का त्यस्तो केही डर गरेका छैन, त्यस्तो हुँदैन पनि है। तपाईँको यो रत्न होइन, रत्न श्रेष्ठ, रत्न संसार श्रेष्ठ हो, उहाँको त्यही तर्क थियो, मलाई ठिक लाग्यो होइन। अब विभिन्न कारणले यहाँ चाहिँ इन्भेस्ट गर्न चाहन्छन् अहिले है, यसलाई इन्कार गरेर केही फरक पर्दैन, फर्केर आउँछ, अर्को देशमा फर्केर आउँछ नि त। डाक्टर डेसन, एक थरीले त अमेरिकालाई चिड्याउनु रिसाउनु भनेको त ठुलो मूल्य चुकाउनु पर्छ, अन्तर्राष्ट्रिय रूपले पनि हामी ब्ल्याक लिस्टमा पर्छौँ, अरू दात्री निकायले वैदेशिक लगानी गर्नेहरूले पनि हात झिक्छन्, हामी धेरै ठुलो भड्खालोमा जाकिन्छौँ पो भन्छन् त। अब ब्ल्याक लिस्टमा पर्ने कुरा गर्नु पो 2012 जस्तो लाग्छ, यो एउटा वैदेशिक चाहिँ वित्तीय कार्य दल नेपालमा आउन थाल्यो, यो बाबुरामको पालोमा जस्तो लाग्छ। मनी लन्ड्रिङ सम्बन्धित आदि चाहिँ कानुनहरू बनाउनै पर्छ, नत्र
नेपालमा कसैले लगानी गर्ने छैन, यसको ब्याङ्किङ सिस्टमसँग हामी कामै गर्दैन। नेपाललाई संसारको आर्थिक संसारमा नेपाललाई बहिष्कार गर्ने धम्की, सिधै धम्की गरेर आयो है। अब वास्तविक धम्कीहरू त्यसरी आइरहेका छन् है, त्यसरी आइरहेका छन्। यसबाट त होइन नि है, यसलाई इन्कर गरेर है आफ्नो स्वाभिमानी स्वतन्त्र अर्थनीति हामी बनाउँछौँ भन्ने हो, अरू के होइन। तपाईँ भन्दै हुनुहुन्छ नेपालको सार्वभौमिकता एमसीसी लागू भयो भने खतरामा पर्ने मात्रै होइन, असंलग्न परराष्ट्र नीतिको पनि मृत्यु हुन्छ र स्वाधीनताको पनि मृत्यु हुन्छ भन्नुहुन्छ। एउटा समूह भन्नुहुन्छ यसलाई पारित नगरेमा चाहिँ धेरै कुराको मृत्यु हुन्छ भनिन्छ। यो हामी कस्तो गलत पासोमा फसिसकेछौँ त? एकपछि अर्को सरकारले उनीहरूको सहमतिमै, अझै भन्ने हो भने जुन बेलामा यो अगाडि बढ्यो त्यो बेलामा नेपाली कांग्रेस र माओवादीको गठबन्धनको सरकार थियो। कृष्णबहादुर महरा पनि यसमा जोडिनु भएको छ भन्ने विश्लेषणहरू बाहिर आउँछ। त्यसपछि ठुल्ठुला नेताहरू यहाँ जोडिनु भएको छ। मलाई लाग्दैन कुनै पनि ठुलो नेता यहाँ नजोडिनु भएको छ। यस्तो अवस्थालाई चिरेर तपाईको अभियान, यसको लागि एउटा दबाब प्रतिरोध गर्न त निकै चुनौती पो छ नि त। त्यसकारणले यो त ठुलो चुनौतीमा फसेको होइन डाक्टर देसन हामी? अब चुनौती चाहिँ छ। मलाई लाग्छ यो कुराहरूमा एमसीसी स्वयं भन्दा पनि अब नेपाल इन्डो पेसिफिक अन्तर्गत हुने मानिरहेको छ कि छैन भन्ने सवाल हो। यदि अब इन्डो पेसिफिक अन्तर्गत हामी होइन भने, प्रत्यक्ष रूपमा घोषणा गर्न थाल्छ भने दुःख पाउँछ होला अमेरिकाबाट, किनकि अमेरिका त प्रष्ट रूपमा आफ्नो दस्तावेजहरूमा भनेको छ इन्डो पेसिफिकमा हामी कुनै पनि राष्ट्र छोड्ने होइन है, छुट्ने होइन है, we will exclude no country है भनेपछि सबै यिनीहरूको त्यो चाटा मुनि उनीहरू लान खोजिरहेका छ। अब यो एमसीसी यसको अङ्ग हो, एमसीसी यसको व्यापारी अङ्ग हो एक किसिमले होइन। तर नेपाल अमेरिकाको अहिलेको नीतिमा है यो सुरक्षाको कुरा है अन्तर्गत नै है व्यवसायिक कुरा आएको छ है, र जोडिएका छन् र सैनिक कुरा पनि जोडिएका छ है। यो ट्रम्पले है अगाडि सरेका नीतिको एउटा सबैभन्दा खतरनाक पक्ष चाहिँ धेरैले बनिरहेका छन् है। त्यसैले यो एमसीसी बिना पनि है यो इन्डो पेसिफिकमा है हुन्छ कि भन्ने प्रश्न त बाँकी रहन्छ। एमसीसी बीआरआईको प्रतिस्पर्धक हो। यदि हामी संसारभरि हेर्ने हो भने यो विभिन्न टापुहरू बनाउँछ देशहरूभित्र, जुन क्षेत्रफलभित्र यो पूर्वाधारको योजनाहरू बन्छ वा वैदेशिक एग्रो बिजनेस चल्छ। अनि यो जुन त्यसबाट जे उत्पादित हुन्छ त्यो विदेशिन्छ होइन। त्यो क्षेत्रफल चाहिँ यो देशको पुरा मातहतमा रहँदैन। त्यहाँनिर सार्वभौमिकताको खतरा पनि छ। तर यो टापुहरू हेर्ने हो भने अनि बीआरआईको रोड हेर्ने हो भने होइन, यो दुईटा ठुलो शक्तिहरूको संसारभरिको एउटा प्रतिस्पर्धा पनि हो। अब नेपाल कहाँ उभिने, भौगोलिक रूपमा जहाँ उभिएको छ त्यो फेर्न पाउँदैन पनि सम्झेर। डाक्टर त्यसो हो भने जस्तै शीतयुद्धकालीन समयमा सोभियत संघ र अमेरिका दुवैबाट सहयोग लिने कोसिस भएको थियो। अहिले पनि चीन र अमेरिका दुवैबाट सहयोग लिएर रणनीतिक रूपले नेपाल अगाडि बढ्न सकिन्न? सकेसम्म आफ्नो हित हुने गरी
दुईटै देशलाई चाहिँ धेरथोर सहयोग हामीले लिँदै अगाडि बढ्दा हुँदैन? त्यस्तो प्रश्न हाम्रो इनबक्समा थुप्रै प्रश्नहरू आउने क्रममा एउटा यो पनि प्रश्न आएको छ। यो चाहिँ मेरो प्रश्न भन्दा पनि बाहिर दर्शकबाट आएको प्रश्न हो। आफ्नो हित कति हुन्छ त्यो एउटा बेग्लै प्रश्न हो। तर हामी परम्परागत वैदेशिक सहायताको कुरा राईले चीन अलि व्यावसायिक रूपमा जुन सहायता गर्न थालेका छन् को कुरा मात्रै हेर्ने हो भने त्यो चाहिँ एमसीसीमा जाने भन्दा सयौं पटक चाहिँ राम्रो हो। यो एमसीसी यो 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 नयाँ चिज हो त्यो अर्थमा है। यो देशको हितमा हुनै नै सक्दैन। तपाईको युएसएड पनि अब प्रभाव पर्न कोसिस गर्छ, धेरैसम्म सफल पनि हुन्छ। नेपालको कानुन फेर्ने, नीतिगत रूपमा आफू पेश गर्ने आदि त्यो चलिरहन्छ सबै वैदेशिक सहायताबाट। तर यसमा के गरेछन् भने यो पुश एन्ड पुल कन्डिसनालिटिज भन्छ यो विकासी भाषामा। तिनीहरू सबै शर्तहरू अगाडि राखेका छन्। तपाईलाई थाहा छ होला एमसीसीमा यो चरणसम्म पुग्न चाहिँ लामो बाटो थियो हैन। देश योग्य छ भनी देखाउन सक्नु पर्यो। देश योग्य छ देखाउनका लागि विभिन्न शर्तहरू मैले अघिहालै भने है बेच्नु पर्यो हैन। त्यो शर्तहरू भित्र हेर्ने हो भने देशले आफ्नो कानुन, आफ्नो नियमावलीहरू धेरै उदारीकरण गर्नु पर्यो हैन। त्यो चाहिँ धेरै अगाडि बढिसकेको छ, गरिसक्यो हैन। तर अझै धेरै गर्नुपर्ने हुन्छ यदि एमसीसीमा जान्छ भने है। यदि एमसीसीमा जान्दैन भने त्यसबाट फर्काने, त्यो सच्याउने है। सबैले गल्ती गर्छन् हैन। त्यो कानुनहरू सच्याउने, तपाईको आफ्नो देशको जनताको निम्ति है जीविका मिल्ने गरी विकासमा जान असम्भव छैन। यदि एमसीसीमा जान्छन् भने हो यो के भन्छ त्यो चाहिँ भएको हो। अब डाक्टर डेसन, हामी कार्यक्रमको करिब अन्तिम मोडतिर आइपुगेका छौँ। तपाईको शब्द चयनहरू देख्दा हामीलाई एउटा अचम्म खालको लाग्छ, अचम्म र एउटा निकै साहसिक लाग्छ। तपाईले विषालु उपनिवेशवाद भन्ने शब्द पनि प्रयोग गर्नु भएको रहेछ। मलाई तपाईको कार्यक्रम हामीले यो लाइभ गर्ने भन्ने भएपछि धेरै किसिमका फोनहरू आयो र तपाईको कोटेसन प्रति आपत्ति पनि जनाए कतिले। उहाँले सोझै चाहिँ सार्वभौम विपरीत छ कसरी भन्न सक्नुभयो? यो कसको कोड हो भने उहाँ त्यो मात्रै होइन, एमसीसी सोझै खारेज गरौँ भनेर उहाँको सामाजिक सञ्जालको पोस्टमा चाहिँ हेर्नुस् त्यो त सामान्य हो भन्ने कुरा गरेँ मैले। विषालु उपनिवेशवादको लागि झ्याल ढोका हामी खोल्दैछौँ त्यसो भए डाक्टर डेसन तपाईकै शब्दमा? हो अनि नगरौँ अरू बाटोहरू पनि छन् भनी भनिरहेको छु है। अनि त्यसो हो भने तपाईले भन्नुभएको जस्तै नेपाल त विविधतामा आधारित, मौलिकतामा आधारित, भाषा वेशभूषा अनेक हिसाबको आफ्नै एउटा पहिचानमा आधारित मुलुक हो। यो एउटै स्वरूपमा चाहिँ पुँजी उदारवादी पुँजीवादले एउटै फर्मामा ढाल्ने खतरा निकै छ। त्यसको पनि एउटा स्वरूप हो यस्ता किसिमका वैदेशिक सहायता भनिरहनु भएको रहेछ। अन्तमा हाम्रो यो विविध समाजलाई बचाउन तपाईलाई यत्रो माया किन लाग्यो? खै अब नेपालमा धेरै समय बिताए अनि जति तल आर्थिक स्तरका मान्छेहरूसँग सम्बन्ध भए म अहिले समर्पित नै भएकै हो। त्यो चाहिँ साँच्चै हो है। अब मैले बाहुडीकहरूसँग धेरै पछि जोडेँ। 20 वर्ष नेपालमा गाउँमा अब पुरा 20 वर्षको अन्तरालमा गाउँहरूमा है उता यता कुरा बुझ्दै जाँदा चाहिँ बाहुडीकहरूसँग जोडेकै छु। त्यसैले अब मलाई सबै नेपाल त थाहा छ भने पटक्कै छैन। तर म जुन नेपालहरू चिन्छु
है त्यहाँ चाहिँ असाध्य चाहिँ श्रमजीवी इमान्दार एउटा टिक्काको जीविका है मिलाउने कोसिस है दुःख पाएका मान्छेहरू छन् जो न चाहिँ आफ्नो नेताहरू र भौडिकहरूबाट यो कुरा डिजर्भ गर्छन् न चाहिँ यो अन्तर्राष्ट्रिय फान्डबाट यस्तो कुरा थोपार्ने पनि डिजर्भ गर्छन् अब हामी सबै एउटै संसारका मान्छे हुन् यो कुरा चाहिँ यताबाट आउने भएको हुनाले पनि है मैले पनि बोल्नै पर्ने हो मैले उपनिवेश कालको धेरै अध्ययन गरेको हुनाले पनि कतिपय कुरा चिनिरहेको छु त्यो पनि भन्नुपर्छ जस्तो लाग्छ मलाई अनि भने अब अन्तिम प्रश्न सम्भवतः एउटा दुईटा प्रश्नमा हामी टुङ्ग्याउँछौँ त्यसो भए तपाईँ गाउँ बस्ती अब एकदम खोज कुना कन्तरा पाखा पखेरो नेपालको घुम्नुभयो अब एमसीसी जस्तो विषयमा तपाईँले यस्तो साहसिक विचारहरू राख्नुभयो त्यो त बौद्धिक वर्गले मात्रै गर्ला जस्तो छैन नि प्राज्ञिक मान्छेले मात्रै गर्ला जस्तो छैन अभियन्ता आवश्यक हो अब अभियान चाहिन्छ भन्न खोज्नु भएको हो तपाईँले अब हेर्दाखेरि उता पनि यताको अहिले अब सडकमा धेरै मान्छेहरू यहाँ सडकमा उभिएका छन् अनि कतिपय चाहिँ दशकदेखि नै एनजिओ मार्फत अनि अब आफ्नो सभासदसँग कुरा राख्दै चाहिँ परिवर्तन भएको कुरा चाहिँ एक एक गरी है त्यो सडक आन्दोलनले गर्दाखेरि चाहिँ अहिले भत्किरहेका छन् अब धेरै प्रगति हुन्छ म भन्दिनँ तर त्यो हामी देखिरहेका छौँ नेपालमा पनि पटक पटक होइन पटक पटक देखेका छौँ त अब आधारभूत कुरामा जनता चाहिँ दबाब नदिएर नहुने अब धेरै जटिल छ अहिले कोभिड बढिरहेको बेलामा सडकमा कति उभिने हो भने मास्क लगाएर अब दूरी चाहिँ कायम राखेर जानुपर्ने हो अरू थरीकाहरू पनि छन् कि तर हो जन आवाज चाहिँ चाहिन्छ यो कुरामा अब हामी कार्यक्रमलाई यहीँनिर बिट मार्दैछौँ अन्तमा जति पनि तपाईँले देख्नुभयो एमसीसी लगायत अरू पनि विपा त्योभन्दा अगाडिका महाकाली सन्धिदेखिका कुराहरू फर्केर आइरहँदो रहेछ इतिहास त दब्दैन रहेछ चिहानको इतिहास पनि खोतलेर बाहिर निकाल्दो रहेछ यस्तो ऐतिहासिक महाभूलहरू हिस्टोरिक ब्लन्डर गर्ने नेताहरूलाई पक्कै पनि जवाबदेहिता बनाउन तपाईँ त लाग्ने मान्छे कसले कहाँबाट खबरदारी र जवाबदेहिता दिनु पर्ला र आगामी नेपालको भविष्य र विकासको लागि के गर्दा राम्रो होला छोटोमा आफ्नो विचार राखिदिनु हुन यो अन्तिम प्रश्न तपाईँलाई राख्दैछु मलाई लाग्छ पार्टीहरू आउँदै जान्छ फुट्छन् जोड्छन् तर आन्दोलन यदि आवश्यकताहरू छन् भने आन्दोलनहरू भइरहन्छन् कहिले तितर हुने कहिले भोलियो हुने कहिले एउटा सवालमा कहिले अर्को सवालमा अहिले हाम्रो संसार फरक हुने भयो हाम्रो पर्यावरणीय सङ्कट जति छ है त्यसलाई म्यु बनाएर सबै कुरा पुनः सोच गर्नुपर्ने छ त्यसैले मैले अन्दाज गर्छु कि नेपालको लागि अन्य ठाउँको लागि पनि तर नेपालको कुरा गरौँ नेपालको लागि चाहिँ साँच्चैकै हितकारी आर्थिक व्यवस्था आदि जीविका बनाउने हो भने यो कुरा चाहिँ एकदम स्थानीय रूपबाट है स्थानीय रूपबाट अनि बिस्तारै यो टाइमै लिन्छ है स्थानीय रूपबाट सुरु हुने हो है मैले अघि अलिकति उल्लेख गरेको थियो अब ग्रामीण अर्थतन्त्रहरू विसर्जन भएछन् सबै विदेशतिर जानु चाहिँ बाजी बनाएछन् अहिले यस्तो मौका छ अहिले चुनौतीको बिचमा मौका छ मजदुरहरू पठाइरहेका छन् विदेशबाट धमाधम सरकार चाहिँ भित्राउने तयार पनि भएन धेरै दबावपछि मात्रै भित्राउन गरेछ अहिले भनेछ 7 लाखको लागि हामी रोजगार
मिलाउनु पर्छ। अब एमसीसीबाट चाहिँ एकाध मान्छेको हुन्छ है। जाँदा जाँदै तपाईँ एमसीसी बारे के भन्न चाहनुहुन्छ? एक शब्दमा भन्नुपर्दा, 2 शब्दमा भन्नुपर्दा। एमसीसी बारे चुखाउने हुँदैन। यो ठिक्क सजाएको अमेरिकी डलर है, सजाएको खोसेलीको रूपमा आएछ। भित्र हेर्नुहोस्, भित्र विषहरू छन्, अनेकौं विषहरू छन् र तपाईँको सरकारको अधिकार पनि बाँकी रहँदैन र भविष्य राम्रो बनाउने चान्सहरू धेरै क्षेत्रमा, यो ऊर्जाको क्षेत्रमा मात्रै होइन, कि समाप्त हुन्छ कि अझै धेरै गह्रौँ बनाउँछ। त्यसैले खारेज गरौँ भन्छु म। एमसीसी खारेज गरौँ भन्नुहुन्छ? खारेज गरौँ भन्छु। तपाईलाई कुनै डर छैन यसमा? अब किन डर लाग्ने? अब कुनै कुरा, अब म त बाउरिक मान्छे छु, कुनै कुरा चाहिँ कि ठिक हुन्छ कि बेठिक हुन्छ, केही कुरा धेरै प्रष्ट हुन्छ, कुनै कुरा चाहिँ इन्टरप्रिटेसनको कुरा हुन्छ होइन। तर यो निश्चित नै छ, यदि यो सम्झौता जे छ कि त्यसको सानोतिनो संशोधन गरे पनि अमेरिका स्वीकार्दैन आधारभूत संशोधन है, पारित गर्यो भने अनिवार्य रूपमा यो असमानता बढाउँछ, यो देशको हितमा हुँदैन। हस्, तपाईको खारेज गर भन्छु त। तपाई फेरि जाँदै खारेज गरे भन्नुहुन्छ? हजुर। अनि तपाई खारेज गरौँ भन्दै बाटोमा गइरहनु भएको, कोरोनाको बीचमा पनि गइरहनु भएको अभियन्तालाई के भन्नुहुन्छ? अब धेरै होस गर्नुहोस्, धेरै नै होस गर्नुहोस् है, मास्क लगाउनुहोस्, दूरी कायम गर्नुहोस्, एकदम होस गर्नुहोस्। तर एमसीसी खारेज गर्नलाई चाहिँ आन्दोलन गर्नुहोस् भए हुन्थ्यो। अब अर्को उपाय छ, त्यो उपाय अपनाउने हुन्छ। अरू उपाय छैन भने नेपालीहरू धेरै पटक आफ्नो हितको लागि है जोखिम चाहिँ मोल्न गरेका छन्। अनि अब फेरि पनि यो चाहिँ अलि अमूर्त जस्तो देखिन्छ, तर यो चाहिँ यो खालापानीको मुद्दा भन्दा कम छैन सार्वभौमिकताको। तपाईले यसमा एउटा कुरा भन्नुभएको रहेछ, सीमाको विवाद त सानो नेपालको भूमिको टुक्राको विषय हो, एमसीसी त मुटु हो, मुटुमा प्रहार हो पनि भन्नुभएको हो। अब मैले भनेको छैन, तर भन्छु अब म कालापानीको मामलामा सानो भन्दिनँ होइन। त्यहाँ 50-60 वर्ष अघिदेखि चाहिँ भारत बसेको छ, धेरै ठाउँमा सीमा चाहिँ सीमा अतिक्रमण गरेको छ, यो गम्भीर सवाल चाहिँ हो। तर है, हामी भौगोलिक कुरा मात्रै हेर्ने हुँदैन, यो राष्ट्र केबाट बनाएको छ होइन। मान्छेहरू आफ्नो देशमा बस्न पाउँछ कि पाउँदैन, त्यहाँ चाहिँ जीविका निकाल्न पाउँछ कि पाउँदैन होइन, सरकार आफ्नो नियम बनाउन पाउँछ कि पाउँदैन, आफ्नो वित्तीय प्रणाली आफ्नो हातमा छ कि छैन, आफ्नो खानेकुरा है उत्पादन गर्न पाउँछ कि पाउँदैन, हो सार्वभौमसँग जोडिएका कुरा यी नै हुन् त, हामी हेर्नु पर्ने। त्यसकारण तपाई आफ्नो त्यो अघि भनिरहनु भएको विचारमा अडिग हुनुहुन्छ? खारेज गरौँ। हस्, धेरै धन्यवाद डाक्टर मेरी डेसन। तपाईसँग हामी 1 घण्टाको कुरा गर्ने कोसिसमा थियौं, तर 2 घण्टा बित्न लागिसकेको छ। अब हामी यो कार्यक्रमलाई हामीले सिरिजको रूपमा अगाडि बढाउने कोसिस गरिरहेका छौं। बोर्डर इस्युलाई, हामीले सीमा विवादलाई पनि श्रृङ्खलात्मक रूपमा अगाडि बढाएका थियौं, रुकुम घटनालाई पनि त्यसै गरी अगाडि बढाएका छौं, सामाजिक न्यायका पक्षमा पनि हामी श्रृङ्खलाबद्ध कार्यक्रमहरू गरिरहेका छौं। र त्यही क्रममा डाक्टर मेरी डेसनले भन्नुभए झैं अभियन्ताहरूबाट पनि के सोचिरहेछन् उहाँहरू, इन्टेलेक्चुअल युनिभर्सिटी जोडिएका व्यक्तिहरू र कन्सल्टेन्टहरू र एमसीसीसँग प्रत्यक्ष जोडिएका व्यक्तिहरूको धेरै आवाज बाहिर आइरहेको छ। प्रत्यक्ष यो सँग सम्बन्धित भएर अभियान हाँकिरहेका व्यक्तिहरूले के सोचिरहेको छ, उहाँहरूको अनुभव के छ, अझै उहाँहरूले महसुसै गरेर सडकमै निस्केको व्यक्तिहरूको पनि महसुस के छ भन्ने विषयलाई जोडेर हामी आगामी कार्यक्रम बनाउन गइरहेका छौं। र छिटै हामी
अभियन्ताहरू जोडेर पनि अर्को कार्यक्रममा भेट हुनेछौँ। आज हामीलाई समय दिनुभयो, अमेरिकादेखि यसरी बोलिदिनु भयो, नेपालप्रति यति धेरै माया दर्शाउनु भयो र सबैभन्दा अब यसलाई विवादास्पद भनौँ कि साहसिक भनौँ, एमसीसी खारेज गरौँ भन्ने तपाईँको एउटा सेन्ट्रल हाइपोथेसिस, मुख्य तपाईँको प्रस्तुति, मुख्य तर्क राख्दै तपाईँ बिदा हुनुभयो। तपाईँको फेसबुक लगायत सामाजिक सञ्जालमा पनि यही पोस्टहरू हामीले देख्यौँ र तपाईँलाई ल्याउन उचित हुन्छ, यो भोइस पनि सुनौँ भनेर हामीले ल्यायौँ। र आज हामीलाई समय दिनुभएकोमा डाक्टर मेरी डेसन, जो 35 देखि 40 वर्ष नेपाली समाज, नेपाली आन्दोलन, नेपाली उत्पीडितहरूको जनजीवन, नेपालको पर्यावरण, नेपालको विकास, नेपालको राजनीति, नेपालको वाम आन्दोलन, नेपालका विविध खालका अत्यन्त महत्त्वपूर्ण सरकार राख्ने विषय सँग सम्बन्धित भएर तपाईँले आफ्नो बौद्धिक तथा अभियानको रूपबाट सहयोग गर्दै आउनु भएकोमा तपाईँलाई धन्यवाद भन्दै फेरि पनि हामी तपाईँसँग जोडिन पाऊँ। आजलाई यो कार्यक्रम यहीँ सकिन्छ। हस्त, धन्यवाद। धन्यवाद।